Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै World Link. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा विथ रवि लामिछाने. आजको सीधा कुरामा प्रस्तुत हुने विषयवस्तुबारे यहाँहरूलाई जानकारी गराउन गइरहेको छु दर्शक महानुभाव. आजको सीधा कुरा समाचार सँगै आजबाट सीधा कुरा सेवा बन्दैछ. समाचार सँगै सेवा कसरी प्रदान गर्दैछौँ भन्ने कुराको जानकारी आजको कार्यक्रममा प्रदान गर्नेछौँ. त्यसैगरी आजको कार्यक्रममा हामी सर्वाधिक चासोको विषयमा रहेको बतास अर्गनाइजेसनको कुराकानी गर्न खोजिरहेका छौँ. पशुपतिदेखि नारायण हिटीसम्म जताततै चलेको यो बतासको वास्तविकता के हो, स्वयं बतासलाई स्टुडियोमा बोलाएर प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ. त्यसै गरी आजकै सिधा कुरामा हामी चिनिया निर्माण कम्पनीबारे एक विशेष रिपोर्ट, नेपाली मजदुरमाथि चिनिया ठेकदार कम्पनीले गरेको श्रम शोषणको कुराकानी गर्न गइरहेका छौँ. नमस्ते. सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. यो देश काण्डै काण्डले ओतप्रोत हुने, एकपछि अर्को काण्डले बजार तताई गर्ने, तर काण्डवालाहरूलाई कहिल्यै कारबाही नहुने, भइहाले पनि कर्मकाण्डी मात्रै हुने देश बन्यो. जेल नेल खाएका नेतालाई कसले तर्साए यहाँ थाहा छैन. लेटेस्ट कुरा नै गराउनु. यति बेला नारायण राजदरबारमा निर्माण भएको रेस्टुरेन्टको संरचना ड्याङडुङ भत्काइएको छ. यसको मतलब त्यो जो संरचना बन्यो त्यो गलत थियो. यदि गलत थिएन भने किन भत्किन्थ्यो र? ठिक छ, गलत संरचना रातारात भत्किनुपर्छ, यसमा विवाद नै छैन. ठिक भयो, ताली. मेरो प्रश्न यति मात्र हो कि त्यो गलत काम कसै न कसैले त गर्यो हो. त्यो गलत काम गर्ने बदमास को हो? कोही त पक्कै छ. गलत भएरै त त्यो संरचना भत्कियो. त्यो नबोल्ने भित्तो पर्खाल छत खम्बा आदि निर्जीव संरचना चाहिँ भत्किने, अनि त्यो बोल्ने, सास फेर्ने, हिँड्ने, बनाउने, निर्णय गर्ने सजीव मान्छे चाहिँ आनन्दले घर बसेर यो न्युज नै हेरेर बसिरहने. जुन तदारुकताका साथ जुन स्पिडमा रेस्टुरेन्ट भत्कियो, त्यही स्पिडमा यस्तो गैर कानुनी काम गराउने मान्छे चाहिँ खोरभित्र छिर्नु किन नपर्ने? यो निर्णयमा सही गर्ने मान्छेलाई कुनै मुद्दा लाग्यो? यो ठेक्का हत्याउने बतासलाई कुनै कानुनले उडायो? एकछिनपछि बतासलाई यहीँ बोलाएर केरकार गर्दैछु. ती बतासले हावाकै भरमा ठेक्का हत्याएका हुन् भने तिनलाई आज यही स्टुडियोबाट समातेर लैजानु पर्यो. ती बतासलाई यस्तो गैरकानुनी ठेक्का दिनेलाई पनि त्यसै गरी जहाँ छन् त्यहीबाट समातेर आजै लैजानु पर्यो भन्ने मात्र मेरो भनाइ हो. कुनै पनि काण्ड भइसकेपछि त्यस्तो काण्ड गराउन नीतिगत निर्णय गर्ने जिम्मेवार मान्छे किन कहिल्यै पनि जेल जाँदैन यो देशमा? मेरो प्रश्न यति हो. यहाँ यतिको कुरा चल्यो, ओम्नीको कुरा चल्यो, तर के यी विषयमा केवल सार्वजनिक, यी विषयहरू सार्वजनिक खपतका विषय मात्र हुन् त? हिजो यतिलाई लिजमा दिएका निर्णयहरू गलत थिए भने त्यो निर्णय गर्ने गराउनेलाई किन कारबाही भएन? बालुवाटार जग्गा प्रकरणको त्यो जग्गा बेच्ने निर्णय गर्ने मान्छे को हो उसलाई किन मुद्दा चलाइँदैन? बालुवाटारको सरकारी जग्गा बिक्री हुने काम चाहिँ गलत रे, अनि त्यो निर्णय गर्ने मान्छेलाई चाहिँ कारबाही नहुने? महाकाली बेच्नु गलत रे, अनि बेच्ने निर्णयमा सही छाप गर्ने चाहिँ चोखो? गोकर्ण रिजोर्टको जग्गा सस्तोमा लिजमा दिनु गलत रे, अनि त्यो निर्णयमा सही धस्काउने चाहिँ मुद्दा खेप्न नपर्ने? महामारीका बेला बढी मूल्यमा औषधि ल्याउने कार्य चाहिँ गलत रे, अनि त्यो निर्णयमा अटोग्राफ दिने मन्त्री सचिव वा उच्च पदस्थ सबै चोखै?
हुनलाई त देशमा महानभन्दा महान क्रान्ति गरेर जेल नेल भोगेका नेताहरू छन्, तर वन आफ्टर अनदर काण्ड भइरहँदा कारबाहीमा चाहिँ कोही पनि पर्दैन नि त। व्यापारीको त कामै व्यापार गर्ने हो, तर देशमा नियम कानुन त छ नि, त्यो कसका लागि बनाइएको हो? संसदको सार्वजनिक लेखा समिति भनेको निकै प्रभावकारी समिति नै हो, हुनुपर्छ। तर आज 7 खर्बको बेरुजु भइरहँदा कसले नियमन गर्ने? प्रदेश सरकारका अनियमितता, स्थानीय निकायका अनियमितता र सङ्घीय सरकारका अनियमिततालाई केवल कागजको रिपोर्टमा कैद गरिदिएर पुग्छ? देशमा 10 जना शक्तिशाली नेता चिनेपछि पुग्ने भइसकेको अवस्था छ। यसले हामीलाई ठुलो भणखालोमा लग्दैछ। अहिले सत्ता र शक्तिमा रहेकाहरूको जीवन त जसोतसो कट्ला, तर अर्को पुस्ताले एक अनुशासनहीन नैतिकहीन समाजको सामना गर्नुपर्ने हुन्छ। हामीले राम राज्य खोजेका होइनन्, त्यो होइनौँ, त्यो थियो थिएन त्यो पनि थाहा छैन, हुन्छ भन्ने विश्वास पनि छैन। तर यो त रावण राज्य भयो, रावण राज्य। प्रत्येक महिना दुई चारवटा फन्डाहरू, महिना 2 महिनामा 2-4 काण्डहरू आउने, तर काण्ड गराउनेहरू कोही पनि नसमातिने। यस्तो लाग्छ यो देश नै सेटिङमा चलिरहेको छ। म त्यो दिन टाढा देख्दिनँ जब होमवर्क नगरेको विद्यार्थीले शिक्षकलाई घुस दिएर गालीबाट जोगिनेछ, घुस दिएरै परीक्षार्थीले चिट चोर्न पाउनेछ, घुस दिएरै चाहेको श्रेणीमा परीक्षा उत्तीर्ण गर्नेछ। चोरी गर्नका लागि चोरले परिवारकै सदस्यलाई सेटिङमा राख्नेछ, परिवारकै सदस्यको मिलमतोमा अपहरण हुनेछ। गलत कामले सजाय नै नपाउने समाजमा को कतिन्जेल बस्न सक्ला? यो अनुशासनहीनताले अर्को डरलाग्दो क्रान्ति नमाग्ला भन्न सकिन्न। फटाहाहरूले यो समाजमा उत्तिकै इज्जत अनि सजाय नै नपाउने क्रमले जब एउटा बिन्दुमा आफ्नो पारो चढाउँछ, त्यसले पब्लिक फ्रस्ट्रेसनको रौद्र रूप देखाउन बेर लाउँदैन। यो बतास होइन, आँधी हो। यो आँधीलाई ख्याल सम्झिनेहरू उड्छन्, नराम्रोसँग उड्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, ग्यालेक्सी 4K ले आफ्नो प्रसारणको 100 दिन पुरा गरेको छ। 100 दिन असाध्यै लामो यात्रा त होइन, तर यो 100 दिनसम्म हामीले कसरी आफूलाई परिमार्जित गर्न सकिन्छ भनेर विभिन्न कोसिस गऱ्यौँ। त्यसै अन्तर्गत यो हप्ताभरि नै हामीले आफूलाई परिमार्जित गरेका विषयहरू क्रमशः देखाउँदै जानेछौँ। आज त्यसको पहिलो दिन भएको हुनाले सिधा कुराबाट हामीले के परिवर्तन गर्न खोज्यौँ भन्ने बारे जानकारी यहाँलाई गराउनको निमित्त म उपस्थित भएको छु। हामीले परिवर्तन गरेको विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, सबभन्दा पहिला कार्यक्रम सिधा कुरा अब समाचार मात्र होइन, समाचारसँगै सेवा बनेको छ। हामीले सिधा कुरालाई समाचारसँगै सेवाको रूप दिएका छौँ। समाचारसँगै सेवाको रूप दिइएको सिधा कुरा कार्यक्रमबारे तपाईँलाई जानकारी गराउँछौँ। समाचारसँगै सेवा कसरी तपाईँलाई जानकारी गराउँ दर्शक महानुभावहरू। धेरै दर्शक महानुभावहरूले यो कार्यक्रमबाट विभिन्न प्रतिक्रियाहरू हामीले प्राप्त गरिसकेका छौँ र लामो लगभग 5 वर्षसम्म यस कार्यक्रमलाई सञ्चालन गरिरहँदा यो कार्यक्रम आम सर्वसाधारणको मद्दत गर्ने एउटा माध्यम बनोस् भन्ने चाहना हामीले राखेर समाचारसँगै सेवा सुरु गरिरहेका छौँ। समाचारसँगै सेवा प्रस्तुत कसरी हुन्छ त्यसबारे केही जानकारी गराउन गइरहेको छु। म सबभन्दा पहिला हामीसँग कसरी जोडिने बारे जानकारी गराउँछु। म केही समय आज लिन गइरहेको छु। आज यो सुरुवातको पहिलो भएको हुनाले हामीसँग कसरी जोडिने, हामीसँग जोडिने उपायहरू तपाईँहरूलाई बताउन गइरहेको छौँ। दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा हाम्रो कार्यालयमा भेट्नका लागि पनि तपाईँ हामीसँग आउन सक्नुहुनेछ। त्यसका लागि म हाम्रो ठाउँ देखाउन गइरहेको छु। तपाईँहरूलाई हामी कहाँ छौँ, कसरी भेटिन सक्छौँ भन्ने कुरा तपाईँलाई देखाउन गइरहेको छु। म दर्शक महानुभावहरू, 3 माध्यमहरू छन्। हामी बालुवाटारमा अवस्थित हाम्रो कार्यालयमा छौँ। यो प्रधानमन्त्री निवासको 1 नम्बर गेटबाट लगभग 100 मिटर अगाडि आइसकेपछि प्रधान न्यायाधीशको निवास छ। हामी आमने सामने प्रधान न्यायाधीशको निवास बाटो पारी र हामी बाटो वारी छौँ। सिधै हाम्रो कार्यालयमा आउने दर्शकहरूको लागि यो जानकारी गराएँ। त्यसबाहेक हामीलाई यसरी पनि भेट्न सकिनेछ। हामीलाई यी 2 नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। यी 2 नम्बरहरू याद गरेर राख्नुहोला। तपाईँका लागि छुट्याएको नम्बर 98 513 2211 98 513 2211 यो एनटिसीका युजरका लागि 98 010 381 81 381 81 यी नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी केही समयका लागि
मेसेज मार्फत तपाईँको सम्पर्क होस् भन्ने चाहन्छौँ। भाइबर र व्हाट्सएपमा हामीलाई तपाईँले मेसेज गर्न सक्नुहुनेछ, कल पनि गर्न सक्नुहुनेछ। तर अफ आवरमा, रातिको समयमा, अफिस आवरभन्दा पर पनि मेसेज पठाइदिनु भयो भने हाम्रो टिमलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यसलाई अब सेवाका रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ। त्यसपछिको अर्को जानकारी म तपाईँलाई गराउन चाहन्छु। अब हामीसँग जोडिनका लागि ग्यालेक्सी एप डाउनलोड गरेर तपाईँ जोडिन सक्नुहुनेछ। ग्यालेक्सी एप सुरु गरेका छौँ, जसलाई परिष्कृत गर्दै जान्छौँ, परिमार्जित गर्दै जान्छौँ। सुरुवातका दिनमा केही कमजोरीहरू आएछन् भने हामीलाई जानकारी गराउनु होला, तर हामीले सुरु गरिसकेका छौँ। ग्यालेक्सी एप कहाँ भेटिन्छ यो पनि देखाउन गइरहेको छु तपाईँलाई। एप्पल स्टोरमा ग्यालेक्सी एप यसरी खोज्न सक्नुहुनेछ। तपाईँहरूले एप्पल स्टोरमा ग्यालेक्सी एप खोजेर हामीसँग तपाईँ जोडिन सक्नुहुनेछ र त्यसै गरी गुगल प्लेमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। ग्यालेक्सी एपभित्र के छन् त तपाईँलाई यो पनि देखाउन गइरहेको छु म आज दर्शक महानुभावहरू। जर्नलिजम होइन, जर्नलिजम, जनताले गर्ने जर्नलिजमलाई मैले जोड दिएको हुँ। दर्शक महानुभावहरूलाई म एउटा जानकारी अनुरोधका साथ गर्न चाहन्छु। किन हामीले जर्नलिजम भन्यौँ भन्ने कुरा म छोटो जानकारी गराउँछु दर्शक महानुभावहरू। जनतालाई पनि सहभागी गराएर जर्नलिजम गर्न सकियो भने समाजका व्यथिति विसङ्गतिहरूलाई अझै चिर्न सकिन्छ। हाम्रो सानो प्रयासले यति ठुलो विकृति विसङ्गतिलाई चिर्न सम्भव हुँदैन। अब हामीलाई तपाईँको हातेमालोको जरुरत पर्दछ। अब तपाईँ हामीसँग जोडिनु पर्नेछ। हामीले यसलाई सेवा बनाइसकेपछि अब तपाईँले दिने सूचना त्यो पुरस्कृत हुनेछ। त्यो सूचनाको तपाईँले पैसा पाउनुहुनेछ। तपाईँलाई सहभागी गराएर अब हरेक जनताले जर्नलिजम गर्नुपर्छ भनेर जर्नलिजम भन्ने एउटा सेगमेन्ट हामीले ग्यालेक्सी एपभित्र राखेका छौँ र त्यसभित्र गएर तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को हामीले जी सेवा राखेका छौँ। जी सेवा भनेको समाजसेवाको परिभाषालाई बदल्ने कोसिस हो। सहयोग गर्ने मानिसहरूको लर्को लाग्दछ, सहयोग चाहिने मान्छेहरूको पनि अझ झन् ठुलो लर्को लाग्दछ। सहयोग गर्ने मानिसहरूलाई चिन्न जरुरी छ। सहयोग सबैले गर्छु भनेर नगरिदेलान्, तपाईँ ठगीमा पर्नुहोला, अप्ठ्यारोमा पर्नुहोला। र समाजसेवा पछिल्लो समय जसरी बदनाम पनि हुन खोजेको छ केही, त्यसलाई जोगाउने उद्देश्यले हामीले जी सेवा सुरु गरेका छौँ, जहाँ सहयोग गर्न चाहने मान्छे र सहयोग गर्न चाहने मान्छे जोडिनु हुनेछ। सहयोग गर्न चाहनेले पनि आफूलाई सूचीकृत गर्नुपर्नेछ र कसलाई के सहयोग चाहिएको छ हामी त्यहीँ राख्नेछौँ। सहयोग गर्न चाहनेहरू पनि त्यही हुनेछ। कसैको बिचमा कोही पनि नपरिकन, कुनै बिचौलिया नभइकन अथवा बिचमा कोही नचाहिकन हामी तपाईँहरू सहयोग चाहने र सहयोग गर्नेलाई जोडिदिन चाहन्छौँ, ताकि समाजसेवा पारदर्शी बनोस्, समाजसेवा साँच्चै नै समाजसेवा जस्तो बनोस्, देखाउने चिज नबनोस् र यो बदनाम नहोस् भनेर जी सेवा हामीले सुरु गरेका छौँ। यो सँगसँगै हामीले तपाईँलाई समस्या पठाउने ठाउँ पनि हाम्रो एपमा राखिदिएका छौँ। तपाईँ समस्या पठाउन सक्नुहुनेछ। आफूलाई जे पनि समस्या परेको छ त्यहाँ पठाउन सक्नुहुनेछ। तपाईँको समस्या हामी कहाँ आइपुग्नेछ, हामी तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। जसरी आफ्नो समस्याहरू विभिन्न माध्यमबाट तपाईँ कार्यालयमा आइरहनु परेन, कोही पनि जान्ने मान्छेलाई यो एप डाउनलोड गरिदिनुहोस् भनेर तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले कानुनी व्यवसायीहरूलाई जोड्ने क्रम सुरु गरेका छौँ। हाम्रो लयर्स सुरु गरेका छौँ। यदि कसैलाई कानुनी परामर्श चाहिएको छ भने यसलाई सित्तैमा आवश्यकता हेरेर जति पनि विपन्न मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सित्तैमा यो सेवा उपलब्ध गराउन सकियोस् भनेर हामीले हाम्रो लयर्स सुरु गरेका छौँ। यसलाई अझ परिष्कृत बनाउँछौँ। जो पनि कानुनी व्यवसायी हामीसँग जोडिएर सूचीकृत भएर सित्तैमा आवश्यकता परेकाहरूलाई मद्दत गर्न चाहनुहुन्छ, कृपया यहीँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आम सर्वसाधारणलाई सित्तैमा कानुनी परामर्श दिने हाम्रो यो कोसिस हो। यो कोसिसलाई हामी अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउँछौँ। विशेष गरेर खाडी क्षेत्रमा पनि समस्यामा परेका नेपालीहरूलाई कानुनी परामर्श दिने र सित्तैमा कानुनी सहयोग गर्ने उद्देश्य हामीले राखेका छौँ। मैले भनिहालेँ, अब यो समाचारसँगै सेवा हुँदै गएको छ। हामीभन्दा पनि बढी तपाईँलाई समर्पित गर्न हामी खोजिरहेका छौँ। हाम्रो लयर्सको सुरुवात गरेका छौँ। त्यसै गरी हामी हाम्रो नियमित कार्यक्रमलाई प्रत्यक्ष रूपमा तपाईँले ग्यालेक्सी लाइभ स्ट्रिमिङमा हेर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा सबै कार्यक्रम ग्यालेक्सी एपमा हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम लाइभ हेर्न ग्यालेक्सी एप तपाईँले डाउनलोड गर्नुहोस्। सबै कार्यक्रम तपाईँले निरन्तर रूपमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीले ग्यालेक्सी ओटिटी निकट भविष्यमा नै ल्याउन लागिरहेका छौँ। विभिन्न कार्यक्रमहरू जुन टेलिभिजनमा प्रसारण नहुने अथवा कुनै वेब सिरिज लगायतका विभिन्न कार्यक्रमहरू, एक्सक्लुसिभ कन्टेन्टहरू पनि हामी बिस्तारै प्रस्तुत गर्दै जानेछौँ। भविष्यमा हामीले यसका लागि पनि तपाईँलाई तयार गर्नको लागि बताइरहेका छौँ। अनि हाम्रा रिपोर्टरहरू कहाँ गए होलान्, कसरी खोज्ने होला, ग्यालेक्सी संवाददाताहरू कता छन्, कसरी भेट्ने होला भन्ने तपाईँलाई जिज्ञासा छ भने त्यसको पनि समाधान निकालेका छौँ ग्यालेक्सी एपमा। अब हाम्रा रिपोर्टरहरू छनौट गर्नुहोस्। एउटा नक्सा आउँछ, त्यो नक्सामा आफ्नो जिल्ला
क्लिक गर्नुहोस्। जिल्ला क्लिक गर्ने बित्तिकै यसरी जिल्लाका रिपोर्टरहरूलाई तपाईँले देख्न सक्नुहुनेछ। यो नक्सा भयो, यो नक्साको कुनै पनि ठाउँमा तपाईँले क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि तपाईँले छान्नुभएको काठमाडौँ छान्नुभयो भने काठमाडौँका रिपोर्टरहरू आउनेछन्। त्यसै गरी काठमाडौँका रिपोर्टरहरू आइसकेपछि जुन रिपोर्टरलाई तपाईँले छान्नुहुनेछ ती रिपोर्टरको टेलिफोन नम्बर लगायतका विभिन्न जानकारी कल गर्न, व्हाट्सएप मेसेज पठाउन, SMS गर्न तपाईँले सक्नुहुनेछ। त्यस्तो व्यवस्था पनि हामीले मिलाएका छौँ। सबै ठाउँमा हाम्रा रिपोर्टरहरू नभएको ठाउँमा तपाईँले हाम्रा ब्युरो प्रमुखहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रधान कार्यालयको नम्बर पनि हामीले राखेका छौँ। त्यसै गरी सही कि गलत भोटिङ पोल सुरुवात गर्दैछौँ। यसको जानकारी मङ्गलबार प्रसारण हुने न्युज आवरमा 8 बजेदेखि 9 बजेसम्म प्रसारण हुने न्युज आवरमा हेर्नुहोला। यसबारेको विस्तृत जानकारी म न्युज आवर हेर्नको लागि दर्शकलाई अनुरोध गर्न चाहन्छु। न्युज आवरले यसको विस्तृत जानकारी गराउनेछ र न्युज आवर पनि मङ्गलबारबाट अलिकति फरक स्वरूपमा आउनेछ। म यहाँलाई जानकारी गराउँछु। त्यसपछि हामीसँग रहेको अर्को विशेष यो जानकारी हामी सम्भवतः तपाईँलाई न्युज आवरमा नै प्रदान गर्नेछौँ। हामी अब को बन्छ टिगोरपति कार्यक्रम सञ्चालन गरिरहेका छौँ। टेलिभिजनमा प्रश्न आउँछ, एपमा गएर जवाफ दिनु सक्नुहुन्छ तपाईँले र त्यसरी जवाफ दिने दर्शक महानुभावहरूले एउटा टिगोर कार जित्न सक्नुहुनेछ। टेलिभिजनमै हेर्नुपर्नेछ। प्रश्न टेलिभिजनमा आउनेछ। टेलिभिजनमा कुन कार्यक्रममा आउनेछ त्यो तपाईँलाई हामी न्युज आवरमा मङ्गलबार प्रसारण हुने न्युज आवरमा यसबारे विस्तृत जानकारी गराउनेछौँ। अब टेलिभिजन हेरेर गाडी जित्न सकिनेछ। र मैले अघि जर्नलिजमको बारेमा बताएँ। जर्नलिजम मार्फत कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले सूचना पठाउनु भयो, हामीलाई न्युज पठाउनु भयो तपाईँले भने उत्कृष्ट समाचार दिने मानिसलाई अहिलेलाई 6 महिनासम्मलाई यो योजना राखेका छौँ। एउटा मोटरसाइकल प्रदान गर्नेछौँ हामी। किनभने समाजलाई खबरदारी गर्ने मान्छे पुरस्कृत हुनुपर्दछ। समाजलाई खबरदार भन्ने मान्छे, सूचना दिने मान्छे र समाजलाई समुन्नत बनाउनमा मद्दत गर्ने मान्छे पुरस्कृत हुनुपर्दछ भन्ने सोचेर हामीले तपाईँलाई यो व्यवस्था गरेका छौँ। त्यसकारणले यी जानकारीहरू यहाँहरू समक्ष मैले आज प्रस्तुत गरेँ। दर्शक महानुभावहरू, अब यसपछि कार्यक्रमको दोस्रो चरणमा म लैजान्छु। हाम्रो कार्यक्रमको प्रारूपलाई परिवर्तन गरेको कुरा आज बताएँ। भोलि तपाईँले अर्को एउटा कार्यक्रमबारे जानकारी गराउनुहुनेछ। भोलिबाट विजय कुमार, पत्रकार विजय कुमारको कार्यक्रम सुरु हुन लागिरहेको छ। प्राइम टाइम विथ विजय कुमार, एउटा नयाँ चिज तपाईँले देख्न सक्नुहुनेछ। म अबलाई एउटा ब्रेक लिन्छु। ब्रेकपछि कार्यक्रमको दोस्रो चरणमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, आज हामीले 100 दिन आफ्नो प्रसारण पुरा गरेको उपलक्ष्यमा हामीले यस कार्यक्रममा भएका केही परिवर्तनहरूबाट कार्यक्रम सुरुवात गऱ्यौँ। अब आशा गर्दछौँ हामीले सुरु गरेका यी परिवर्तनबाट आम दर्शक महानुभावहरूले अधिकतम लाभ लिनुहुनेछ। हामीलाई अब तपाईँको साथ चाहिएको छ। हाम्रो मात्र प्रयासले समाजमा व्याप्त व्यथिति विसङ्गति चिर्न सम्भव छैन, किनकि समाजमा भएका व्यथिति र विसङ्गतिको चाङ यति ठुलो छ कि त्यो चाङलाई चिर्न कुनै एउटा संस्था, कुनै एउटा व्यक्तिको प्रयासबाट सम्भव हुँदैन। सम्पूर्ण समाज मिल्यो भने चाहिँ केही हुन सक्दछ। त्यस अर्थमा पनि हामीले तपाईँमा समर्पित र तपाईँलाई सहभागी बनाउनको निमित्त ग्यालेक्सी एप लन्च गरेका छौँ। यसमा कमी होलान्, कमजोरी होलान्, सुधार छौँ, तर समाज सुधारमा तपाईँको योगदान भयो भने हामी संयुक्त रूपमा पहल गरेर साँच्चै नै यो समाजलाई बस्नका लागि सबैभन्दा लायक समाज बनाउन सक्छौँ। यो प्रयास हाम्रो हो। अब आजको विषयवस्तुहरू लिएर जान चाहन्छु दर्शक महानुभावहरू। अहिले बतास अर्गनाइजेसन र यसका अध्यक्ष आनन्दराज बतास सर्वाधिक चर्चाका विषय भएका छन्। कारण सानो फ्यान्सी पसलबाट सुरु भएको आनन्दराजको व्यापारको साम्राज्य पशुपतिनाथदेखि नारायण हिटी दरबारसम्म फैलिनु नै हो। चुपचाप राजनीतिक दलका नेतालाई रिझाएर, कर्मचारी संयन्त्रलाई भुलाएर धर्मशालादेखि दरबारसम्म व्यापार गर्न माहिर भनिएका बतासलाई अहिले भने ठेस लागेको देखिएको छ। चर्चामा आएका छन्, विवादमा आएका छन्। जब नारायण हिटी सङ्ग्रहालयमा रोयल बगैँचा रेस्टुरेन्टका संरचना बनाउन थाले तब नागरिक स्तरबाट नै चर्को आलोचना मात्रै भएन, निर्माण कार्य नै रोकियो र बनेको संरचना पनि भत्काइयो। यो सँगै बतास समूहले राज्यका स्रोतमाथि गरेको व्यापार र सेटिङ बारे चर्चा बाहिर आउन समेत थालेको छ। बतास अर्गनाइजेसन आबद्ध सार्वजनिक सम्पत्ति र देखिएका विवादहरू समेटेर तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्छु र यो रिपोर्ट प्रस्तुत गरेपछि यसमा उठेका प्रश्नहरूको जवाब दिनको निमित्त स्वयं आनन्दराज बतास लाइभ आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँसँग कुराकानी यो रिपोर्ट पछि प्रस्तुत गर्छु। यो रिपोर्ट हेर्नुहोस्।
बतास राज्यको स्रोत साधनमा पहुँचको प्रयोग गरेर व्यापारिक साम्राज्य फैल्याउँदै गरेको कम्पनी हो बतास अर्गनाइजेसन। पशुपतिनाथको नेपाल भारत मैत्री धर्मशालामा स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा होटल चलाउनेदेखि नारायण हिटी संग्रहालयमा क्याफेटेरिया चलाउने तयारीमा रहेको आनन्दराज बतास यो अर्गनाइजेसनका प्रमुख हुन्। पारिवारिक पृष्ठभूमि त्यति ठूलो व्यापारिक घराना नभएका बताससँग अहिले होटल, अटोमोबाइल्स, रियल इस्टेटमा काम गर्ने दर्जनभन्दा बढी निजी कम्पनी छन्। त्यतिकै संख्यामा सरकारी संरचना र जग्गा प्रयोग गरेर निजी व्यापार चलाइरहेका छन्। सरकारी सम्पत्तिमा न्यून मूल्य तिरेर वर्चस्व जमाइरहेका बतासका केही विवादित योजनाहरू। एक, नारायण हिटी संग्रहालयमा रोयल बगैँचा रेस्टुरेन्ट। नारायण हिटी संग्रहालय विकास समितिले 2077 पुस सत्रमा बतास समूहकै बीपीएस लिजिङ एन्ड म्यानेजमेन्ट कम्पनीसँग मासिक 2,21,618 रुपियाँ भाडा तिर्ने गरी सम्झौता गरेर रेस्टुरेन्टका संरचना बनाउन सुरु गरेको छ। संग्रहालयभित्र क्याफे सञ्चालन गर्न भएको बोलपत्रमा सहभागी तीनवटै कम्पनी आनन्दराज बतासका थिए। अझ अचम्मैको कुरा त एउटै सटरको मासिक 5 लाखदेखि 15 लाख रुपियाँ पर्ने दरबार मार्गमा छन् दरबारभित्रकै जग्गामा रेस्टुरेन्ट सञ्चालन गर्न दिएको छ, त्यो पनि मासिक 2,21,000 भाडामा। नागरिक स्तरबाट बताससँगै सरकारको चर्को आलोचना भएपछि पर्यटन मन्त्री प्रेमबहादुर आलेको ठाडो निर्देशनमा निर्माणका काम रोकिएको छ भने संरचना भत्काइएको छ। यही समाचार बाहिरिएसँगै बतास फाउन्डेसनका अन्य विवादहरू बाहिर आएका हुन्। पहिलो पटक यो समाचार गोरखापत्र राष्ट्रिय दैनिकका पत्रकार देवबहादुर कुमारले बाहिर ल्याएका हुन्। यतातिर संरचना बकाबक बनाइरहेको मलाई यसो शङ्का लाग्यो, अरे यो त दरबार जस्तो महत्त्वपूर्ण ठाउँमा होइन, पुराना संरचना भत्काएर नयाँ संरचना बनिरहेछन्, यो के रहेछ भनेर जिज्ञासा राखेँ। सुरुको जिज्ञासा मैले त्यहाँ खटेका कामदारलाई राखेको थिएँ। उहाँले भनेको थियो हाम्रो यो रेस्टुरेन्ट बन्दैछ भनेको थियो। मलाई यसो लाग्यो यो त अलि भसु आएन कि होइन, दरबार जस्तो ठाउँमा यो त व्यावहारिक भएन कि भन्दा खोज्दै जाँदा अनि यो रहस्य बाहिर आयो। बतासको विवाद नम्बर 2, पशुपति स्थित नेपाल भारत मैत्री धर्मशालामा होटल आनन्द। पशुपति दर्शन गर्ने तीर्थयात्रीका लागि भारत सरकारले बनाइदिएको नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहको होटल आनन्द चलिरहेको छ। निःशुल्क बस्न पाउनुपर्ने 400 बेड क्षमताको धर्मशालाका कोठामा अहिले प्रति कोठा 6,848 रुपियाँसम्म तिर्नुपर्छ। वार्षिक 1,05,41,000 भाडा तिर्ने गरी 15 वर्षका लागि भाडामा लिएको धर्मशालाको अहिले नामै फेरिएको छ। नेपाल भारत मैत्री धर्मशाला अहिले आनन्द भवन बनेको छ। बतासको कर्पोरेट अफिस पनि यही छ। विवाद नम्बर 3, पोखरा स्थित गण्डकी संग्रहालयको जग्गा र भवन पनि बतासकै कब्जामा। 2067 सालमा मासिक 65,000 भाडा तिर्ने गरी बतास ब्रदर्सले भाडामा लिएको गण्डकी संग्रहालयको पश्चिमपट्टिको जग्गा र भवन करार अवधि सकिएको 1 वर्षसम्म पनि बतासले खाली गरेको छैन। अटोवेज प्रणाली सञ्चालन गरिरहेको बतास समूहले बरु 25 वर्ष म्याद थपका लागि दबाब दिइरहेको छ। 4, कृषि सामग्री कम्पनीको जग्गामा मनपरी। कृषि सामग्री कम्पनी लिमिटेडको पोखरा पृथ्वी चोक र तनहुँ सदरमुकाम दमौलीको जग्गा र 24 वटा सटर 5 वर्षका लागि लिएको बतासले गत 1 वर्षदेखि भाडा नै बुझाएको छैन। पटक पटक ताकेता गर्दा पनि बतासले आर्थिक वर्ष 2077-78 यताको 73,78,651 रुपियाँ भाडा नबुझाएको लिमिटेडले जनाएको छ। विवाद नम्बर 5, बतासले 35 वर्षसम्म सेती नदी थुनेर ढुङ्गा गिट्टी बालुवा निकाल्ने। पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिट्टी बालुवा निकाल्न वार्षिक 7 करोडमा बतास समूहले बे रिभर माइनिङलाई दिँदैछ। रामघाटको पुछारमा 5 मिटर अग्लो बाँध बनाएर सङ्कले ढुङ्गा गिट्टी बालुवा मेसिनबाट उत्खनन गरी बिक्री गरिनेछ। यस्तै बतास समूहले नै मोरेखेर रिभर माइनिङ प्रणालीका नाममा कम्पनी खडा गरी पोखराकै मोरेखेर घाटबाट नदीजन्य वस्तु उत्खनन गर्दैछ। 6, पाटन दरबार क्षेत्रका कभल सस्तोमा लिएर महँगो भाडामा दिँदै। बतास समूहले नै ललितपुरको पाटन दरबार क्षेत्रको मङ्गलबजारपट्टिको कोतपातीका 18 वटा कवल भाडामा लिएको छ। मासिक 12,000 तिरेर लिएका ती कवल बतास समूहले अरूलाई महँगो भाडामा दिएका छन्। यहाँ हिमालयन जावा लगायतका कफी सप सहित अन्य पसलहरू सञ्चालनमा छन्। यो क्षेत्रमा सानो सटरकै मासिक भाडा दर 50,000 रुपियाँ भन्दा बढी भएको व्यापारीहरू बताउँछन्। 7, नारायण हिटी दरबार संग्रहालय हातामा डिजिटल विज्ञापन बोर्ड। नारायण हिटी दरबार संग्रहालय हातामा बोर्ड राख्न काठमाडौँ महानगरपालिकाले बतास समूहलाई अनुमति दिएको छ। वार्षिक 2,45,000 विज्ञापन कर लिने गरी अनुमति दिए पनि कानुनले भने स्मारक क्षेत्रमा यसरी होर्डिङ बोर्ड राख्न भने निषेध गरेको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 ले सम्पदा क्षेत्र कुरूप हुने भएकाले विज्ञापन बोर्ड राख्न अनुमति नदिने गरी स्पष्ट व्यवस्था गरेको छ। उक्त कानुन विपरीत गरिएमा त्यस्तो पुरातात्विक वस्तुको बेगो बमोजिमको रकम असुल उपर गरी 5,000 रुपियाँदेखि 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। 8, तनहुँको मानुकोट स्थित सार्वजनिक जग्गा बतास समूहलाई।
बतास समूहसँग सम्बन्धित ब्यास हेल्स प्रणालीलाई तनहुँको मानकोट स्थित सार्वजनिक जग्गा भाडामा दिने गरी ब्यास नगरपालिकाले अध्ययन सुरु गरेको छ। ब्यास हिल्स प्रणालीले 50 वर्षका लागि 40 रोपनी सार्वजनिक जग्गा भाडामा लिन गत वर्ष नगरपालिका समक्ष प्रस्ताव पेश गरेको थियो। सोही प्रस्तावमाथि ब्यास नगरपालिकाले प्रक्रिया अघि बढाएको हो। हिल्स प्रणालीले मानकोटमा केबल कार, जिप लाइन, रिसोर्ट लगायतका पूर्वाधार बनाउने योजना अघि सारेको छ। 9. कोरोनाको तेस्रो भेरिएन्ट आइसक्दा पनि आएन बतासको अक्सिजन प्लान्ट। कोरोना संक्रमण उत्कर्षमा पुग्दा दान गरौं, महामारीमा प्राण राखौं भन्ने नारा दिएर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्ने भन्दै आनन्दराज बतास संयोजक रहेको समूहले रकम सङ्कलन गरेको थियो। कोरोनाको तेस्रो भेरिएन्ट आइपुग्दा पनि अक्सिजन प्लान्ट आउन अहिलेसम्म सकेको छैन। आनन्दराज बतासले 25 लाख राखेर सुरु गरेको कोषमा अन्य व्यक्तिबाट 100 का दरले सहयोग आह्वान गरिएको थियो। सङ्कलित रकमको हिसाब किताब पनि सार्वजनिक गरिएको छैन। 11 वटा अक्सिजन प्लान्ट फ्रान्सबाट ल्याउन भुक्तानी गरी सबै तयारी सकिएको भने पनि सरकारले कारको खर्च तिरिदिने भनेकाले सरकारको पर्खाइमा बस्दा ल्याउन नसकेको दाबी यो समूहले गर्दै आएको छ। अहिले भने पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 2 वटा अक्सिजन प्लान्ट स्थापना भइसकेका छन्। यी बतास अर्गनाइजेसन संलग्न भएका र सत्तामा आएका विवादित योजनाहरूमध्ये केही हुन्। यी योजना हात पार्नुको पछाडि प्रधानमन्त्री शेरबहादुर देउवासँग बतास अर्गनाइजेसनको राम्रो सम्बन्ध भएको देखिन्छ। बतास समूहको सल्लाहकार समूहमा नै प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आरजु राणा रहेकी छिन्। यो विवाद बाहिर आएपछि बतास समूहले वेबसाइटबाट आरजु राणाको फोटो हटाएको छ। तर विभिन्न सञ्चार माध्यममा आनन्दराज बतासले दिएका अन्तर्वार्तामा उनले शेरबहादुर देउवासँग आफू नजिक रहेको बताउँदै आएका छन् र उनले कर्मचारी संयन्त्रमा आफू खेल्न सक्ने बताएका छन्। दर्शक महानुभावहरू, आज हामी यी सबै विवाद र प्रश्नको जवाफ बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बताससँग लिँदैछौँ। बतासजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम। नमस्कार रविजी। अब मैले जानकारी पाएअनुसार तपाईँ चाहिँ 2 दशक जतिदेखि चाहिँ यो विपස්සनाको ध्यानको अभ्यास गरिरहनु भएको छ। यो ध्यान चाहिँ अब म त्यसमा त्यति जानकार मान्छे त होइन, तर यो चाहिँ पञ्चशील पालना अनिवार्य हुन्छ भन्छन् नि यो साधनाका लागि। र यो 5 पञ्चशीलका 5 शील मध्ये चाहिँ एउटा चाहिँ के रहेछ भने यो मुसावादा वैरमणि शिक्षा पदम समादयामी भनिदो रहेछ, अर्थात् झुटो नबोल्नु होइन। आज हामीबीच कुराकानीको अवधिमा कृपया यो शील पालना गरिदिनु होला, म तपाईँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद रविजी। अब हजुर, पहिलो कुरो त आज तपाईँहरूको सिधा कुराको 100 दिन पुगेको रहेछ र नयाँ कार्यक्रम लन्च गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। एउटा कोटेसन भनिहालेँ, विनर्स दे डोन्ट डु द डिफरेन्ट थिङ, दे डु द डिफरेन्टली, दे डु थिङ्स डिफरेन्टली। बधाई छ तपाईँलाई। हस्, धन्यवाद। अब यो के छ यो साहित्य गीतहरूमा चाहिँ के छ भने सुस्तरी चल्छ क्या, बतास बस चलेछ 50 सुस्तरी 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 बतास चल्थ्यो भन्ने थियो। त्यो अहिले त यो बतास यो त 81 यो जताततै बतासै बतास त होइन, हावा हुरी नै चल्यो। के भयो सर यो? मेरो नाम आनन्दराज बतास, यो नेवार हो, थर हो। मेरो काम गर्ने स्टाइल, सोच्ने स्टाइल बतास जस्तै छ। प्रायःले भन्छ कि तपाईँको नाम र काम चाहिँ मिल्छ भन्छ। ओके, कर्मशील मान्छे हो। बतासभन्दा अझ बढी किसिमले हुरीसँग दौड्नुपर्छ भन्छु म। ओके, ठिक छ। अब अलिकति यो प्रश्नले तपाईँलाई अलिकति मद्दत गर्ला है, म त्यहाँबाट सुरु गर्छु, सफ्ट नोटबाट सुरु गर्छु म। जस्तो कि अब यो तपाईँ एकल तारो बनिरहनु भएको छ नि सबै प्रकोष्ठहरूमा, जस्तो कि टेन्डर निकाल्ने कर्मचारी छन् त्यहाँ, उनीहरू दोषी देखिएका छैनन् होइन। स्वीकृति दिने सचिव पनि त अहिलेसम्म दोषी देखिएको छैन। मन्त्री पनि संलग्न हुन्छन् नि त यस्तो निर्णय गर्दा, मन्त्रीको पनि दोष अहिलेसम्म देखिएको छैन। तपाईँ मात्र अहिले एक्लो दोषी भनिएको छ, देखिएको छ। तपाईँलाई फाइदा हुने प्रश्नबाट सुरु गरेँ मैले। किन यस्तो भएको होला? तपाईँलाई केही आइडिया छ के भइरहेको होला यो खासमा? रविजी, यो प्रश्न मेरो फाइदाको होइन, यो प्रश्न समग्र प्राइभेट सेक्टरको प्रश्न पनि हो। निश्चित रूपमा आज म तगारो बने, आज म मिडियाको केन्द्रबिन्दुमा परेँ। ओके, मलाई एउटा कुरा भन्नुहोस्, नेपाल सरकारले आफ्नो प्रक्रियागत निर्णय गरेर टेन्डर निकाल्ने र म जस्ता इन्टरप्रेनरले जसले नयाँ र विभिन्न डाइभर्सिफाइड काम गर्न चाहन्छ, त्यो टेन्डर हाल्न नपाउने, के टेन्डर हाल्नु अपराध हो, के टेन्डर हाल्नु गलत हो, टेन्डर हालेर सम्झौता लिएर काम गर्नु अपराध हो? त्यसो पनि त नेपाल सरकारले सबै टेन्डर बन्द गरोस् न त रविजी। अब त्यसो हो भने म बिस्तार आउँछु त्यसमा, बिस्तार म तपाईँका धेरै कुराहरूमा म आउने कोसिस गर्छु। तपाईँ चाहिँ यो विशेष गरेर यो तनहु पोखरातिर नै धेरै रमाउने मान्छे हो नि होइन, तपाईँ धेरै जस्तो हुनुहुन्छ। राजधानी काठमाडौँ पनि आउनुहुन्छ, नआउने होइन। एउटा कुरा मलाई बचाउनुहोस् न, यो 62-63 को जुन आन्दोलन भयो त्यसभन्दा अगाडि नारायण हेडी दरबार
तपाईँ पस्नुभएको थियो कि थिएन मलाई यति मात्रै जानकारी जान्नुभएको थियो त्यो बेलामा नारायणी दरबार सङ्ग्रहालय अगाडि है 62-63 अगाडि जानुभएको थियो कि थिएन मात्रै मलाई पसेको थिएन हैन त थिएन। अब तपाईँले त्यतिखेर सोच्नु भएको थियो बाहिरबाट बस्दाखेरि नै कि बाहिरबाट हेर्नु पनि हैन कि यो ठाउँमा एउटा शानदार क्याफे हुनेछ त्यतिखेर अथवा त्यो अझ त्यो शानदार क्याफे त मै चलाउँछु भन्ने कहिले सोचाइमा आएको तपाईँको कहिले सोचाइमा आएन। ओके अब केही दिन अगाडि तपाईँको ट्विट हेरेको थिएँ मैले जहाँ तपाईँले के लेख्नु भएको थियो भने सङ्घीयता जनताको सुविधाका लागि हो नेताहरूको व्यवस्थापनका लागि हो कन्फ्युजनमा परियो हजुर भनेर तपाईँले लेख्नु भएको थियो मैले दर्शकहरूलाई यो ट्विट पनि देखाइरहेको छु हैन। अब मलाई यो बताइदिनुहोस् तपाईँले कि गणतन्त्र ल्याएको चाहिँ नेताले नारायणी दरबारभित्र कुनै व्यापारीलाई रेस्टुरेन्ट खेल्न ठेक्का दिन कमिसन खानको लागि ल्याएको हो त होइन नि होइन भनेपछि अब तपाईँको ट्विटले पक्ष पोषण गर्ने तपाईँले व्यङ्ग्य गरेको वर्गभित्र तर त्यसको लिन सक्ने वर्गभित्र तपाईँ पर्नुभयो नि त अनि कन्ट्राडिक्ट भएन त ट्विट यस्तो गर्ने यस रविजी हैन उपलब्धि त्यस्तो हासिल गर्ने मिल्यो त रविजी मिठो प्रश्न के हो भने सङ्घीयता मन्त्रीहरूको व्यवस्थापन मात्र भएको छ यो त जगजाहेर छ। प्राय जसो म राजनीतिक कमेन्ट गर्दिनँ किनभने म शुद्ध इन्टरप्रेनर हो। प्राय मेरो ट्विट र फेसबुक हेर्नुभयो भने म आर्थिक विषयमा सोसियल विषयमा लेख्छु पहिलो कुरा यो सत्य हो। यसको मतलब आन्दोलन 62 आन्दोलन नारायणीभित्र रेस्टुरेन्ट गर्नुको लागि गरिएको होइन। त्यो आज सङ्ग्रहालय बन्यो हिजो दरबार थियो आज सङ्ग्रहालय बन्यो के सङ्ग्रहालयमा नारायणी दरबार व्यवस्थापन समितिले क्याफ्टेरिया सञ्चालन गर्ने कुरा गलत हो। एउटा चिया खान पाउँदैन पानी खान पाउँदैन त्यो कार्यक्रम सरकारले ल्याउनु गलत हो। त्यहाँ पनि आउँछ है त त्यहाँ पनि आउँछ। म अलिकति पृष्ठभूमि मजाले ककुरा गरौँ है तपाईँसँग। अब म तपाईँको फेसबुक पनि हेर्दै थिएँ म त्यहाँ चाहिँ जति 2 वर्ष जति अगाडि तपाईँले के लेख्नु भएको रहेछ भने म दर्शकहरूलाई पनि देखाइरहेको छु। हरेक वर्ष गणतन्त्र दिवसका दिन यही कुरा दोहोऱ्याउनु पर्ने बाध्यता छ। जनतालाई गणतन्त्रको अनुभूति भएको छैन। हामीले एउटा राजा हटाएर सयौं राजा जन्मायौं बोल्न लेख्न पाएर मात्र गणतन्त्रको थोरै अनुभूति भए पनि सुख सुविधा सम्मान र समानताको धरातल निर्माण नभएसम्म राजनीतिक परिवर्तनले त्यति ठूलो अर्थ राख्दैन भनेर तपाईँले लेख्नु भएको छ। गणतन्त्रको शुभकामना दिनुभएको छ। उति बेला यो सर्वसाधारणले च्याउनसम्म नपाउने शाहवंशको निवास नारायणी राजदरबारभित्र रेस्टुरेन्ट चलाउने जिम्मा पाएको बखत त्यो कन्ट्र्याक्ट तपाईँले पाएको बखत त तपाईँलाई गणतन्त्रको महसुस भयो होला नि रविजी। मेरो यो लेखाइ र मेरो अहिलेको त्यो अनुभूति भयो होला नि तपाईँ कन्ट्राडिक्टरी छैन नम्बर 1। ओके अझ तपाईँले यसरी हेर्नुहोस् न हिजो च्याउनसम्म नसक्ने दरबार आज सङ्ग्रहालय भएको छ। आज जनताको छोरो भित्र गएर चिया खाने मौका पाएछ भने किन प्रश्न गर्नुहुन्न? गणतन्त्र भनेको त्यो हो। ओके अझै है त मैले तपाईँलाई यसलाई म इन्ट्रेस्टिङ वेबाट प्रस्तुत गरौँ भन्ने सोचिरहेको छु। म विवादहरूभित्र ठ्याक्कै प्रवेश गर्छु म पृष्ठभूमि अब तपाईँलाई बताउँछु भयो हुन्छ। तपाईँलाई यो सेटिङ भन्ने शब्द त्यति मन पर्दैन यु डोन्ट लाइक द्याट वर्ड होइन? यस। तर नारायणी रेस्टुरेन्ट चलाउन चाहिँ आवेदन दिएर यो प्राविधिक मूल्याङ्कनमा पास हुने बी म्यानेजमेन्ट प्राली होइन अनि अर्को तपाईँकै यो के होटल आनन्द र बतास एसोसिएट्स 3वटै कम्पनी चाहिँ तपाईँकै कम्पनी हुन् नि होइन? 3वटै कम्पनी तपाईँको हुन्। तपाईँको नरहेको कम्पनी थियो एउटा कि जोकर रेस्ट्रो तथा लन्च जोकर रेस्टुरेन्ट यसलाई प्राविधिक रूपमा फेल गराइयो। यसबारेमा भन्नुहोस् न पहिला मलाई। इन्ट्रेस्टिङ बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो जसले गर्दा सेटिङ देखिएको छ। पहिलो कुरो त रविजी यो टेन्डर निकाल्नुभन्दा पहिला 2 वर्ष अगाडिदेखि नै नारायणी व्यवस्थापन समितिले क्यान्टिनलाई भाडामा दिने भनेर क्यान्टिन बनाएको रहेछ। इटाले बनाएको घर त्यहाँ देख्नुहुन्छ पहिलो कुरा। त्यो 2 वर्षदेखि कसरी गर्ने भनेर उहाँहरू बस्नु भएको रहेछ र उहाँले टेन्डर निकाल्नु भयो। पहिलो 35 दिनको टेन्डरमा कसैको पनि आवेदन आएन। नोट गर्नुपर्ने कुरा सेटिङ भन्नुभयो नि सेटिङ भयो त पहिलोचोटि पर्थ्यो नि त। ओके। दोस्रो कुरा 15 दिनको म्याथ थपियो। 15 दिनको म्याथ थपेपछि मैले पनि थाहा पाएँ म त इन्टरप्रेनर हो। सानो ठुलो सबै अपर्च्युनिटी व्यवसाय गर्छु लगानी गर्छु।
15 दिनको म्याच थापेपछि मैले पनि हालेँ र त्यो जोकर की कम्पनी भन्यो म चिन्दिनँ उहाँलाई उहाँले पनि फर्म किन्नु भएछ 2टा मात्र कम्पनी भयो मलाई लाग्यो त्यो जोकर भन्दा चाहिँ प्राविधिक र उसमा चाहिँ पक्का पनि म क्यापेबल छु ओके भन्ने मलाई लाग्यो किनभने आजको डेटमा वेबसाइट हेरेर सबैको थाहा भइहाल्छ मैले टेन्डर हालेँ मलाई लाग्यो यो जोकर र बतास मात्र पर्दा चाहिँ यो सेटिङै भन्छ फसिन्छ यसमा भनेर कसलाई भन्न जाने अरू हालिदियो भनेर मैले सोचेँ डिफ्रेन्ट कम्पनीमा डिफ्रेन्ट सेयर होल्डिङ प्याटर्न छ मेरै कम्पनी हो 3टै कम्पनीमा सेयर होल्डिङ प्याटर्न डिफ्रेन्ट छ त्यही 2टा मात्र कम्पनीमा मलाई पर्यो भने सेटिङ भन्छ भन्ने डरले नै मैले 3टा कम्पनीको ब्याङ्क ग्यारेन्टी बनाएर फर्म किनेर खर्च गरेँ आज दुर्भाग्य त्यसैले सेटिङ भन्ने भ्याएछ क्या सेटिङ के त हो नि अब कुरा सबै कम्पनी अब यहाँ सेटिङ भन्यो भन्न भन्नुहोस् न दिस इज द सेटिङ किन अब म तपाईँलाई बताउँछु है त तपाईँको कम्पनीले यो कति 2,20,000 रुपियाँ बुझाउने गरी जग्गा भाडामा लिएको सम्झौता रहेछ होइन दरबार मार्ग क्षेत्रका व्यापारी व्यवसायीसँग मैले पनि कुरा गर्ने अवसर पाएँ सर त्यहाँ प्रति सटर भाडा 5 देखि 15 लाख रुपियाँसम्म पर्छ सर 5 देखि 15 लाख रुपियाँसम्म पर्छ तपाईँ कहाँको 30 मार्खा पर्नुभयो र तपाईँले गर्नुभयो कामलाई म सेटिङ नबनाउँ जहाँ 3टा आफ्नै कम्पनीलाई चाहिँ तपाईँले समावेश गराउनु भएको छ तपाईँ को पर्नुभयो त्यस्तो मान्छे त्यस्तो ठाउँमा कसले लिँदैन त्यहाँनिर मान्छेहरूले कसले को चाहँदैन त्यहाँनिर सर नारायणहिटीमा जग्गा भाडामा पाउने त्यो टेन्डर अरूले हाल्दैनन् अथवा गर्दैनन् भनेर कसरी म पत्याउँ जहाँ मान्छे 5 देखि 15 लाख रुपियाँ तिर्न तयार छन् त्यत्रो ठुलो जग्गामा तपाईँले तिरे जति जाओ 2 लाख रुपियाँ तिर्न नहुने मान्छे रविजी सजिलै मान्छे बेगु हुँदैनन् सर बडो मेरो लागि राम्रो प्रश्न रविजी तपाईँको योभन्दा अगाडिको मैले न्युज पनि हेरेँ मलाई अचम्म के लाग्यो भने सञ्चार माध्यमले नबुझिकन सत्य तथ्य नबुझिकन बेस नबुझिकन तपाईँ मात्र होइन ठिक छ आम सञ्चार माध्यममा गलत कुरा आयो र कुनै पनि सञ्चार माध्यमले मलाई फोन गरेर मलाई सोध्ने प्रयास पनि गरेन एकतर्फी न्युज आयो अब तपाईँले के बुझ्नु पर्यो भने त्यहाँभित्र 1500 स्क्वायर फिटको एउटा घर बनाएको छ नारायणी विकास समितिले क्यान्टिनलाई दिने भनेर हो 5 लाख होइन 15 लाख होइन 20 लाख पर्ला अगाडि सटर बनाउने प्राइस र भित्रपट्टिको प्राइस एउटा हुँदैन ओके पहिलो कुरा बुझ्नु पऱ्यो कि त्यो ठुलो एमाउन्ट सुनाएर मात्रै एट्र्याक्सन गर्ने कुरा होइन नभन्नुहोस् न नहुनुहोस् त्यो निर्णय त तपाईँले गर्ने होइन नि त्यो क्षेत्रको महत्त्व बुझेर गर्ने हो तर सेटिङ भयो भने त मिल्न सक्छ तपाईँ मात्र हुनुहुन्न यस्ता धेरै उदाहरण छ तपाईँसँग प्रश्न भएर भनेको त्यो क्षेत्रमा त्यति जग्गा त्यति पैसामा हुँदैन सर इट्स नो ल हुँदैन ठिक छ सम्भव छैन हुँदैन ठिक छ सरकारले न्यूनतम रकम यति छ यति भन्दा बढी तिमीले हाल्नुपर्छ न्यूनतम रकम सरकारले तोक्ने त्यो मलाई थाहा हुँदैन अनि मलाई पर्ने त्यो रकम मैले तोके हो तपाईलाई पर्ने कुराको सेटिङ भन्ने कुरा प्रमाणित गर्नको निमित्त त तपाईले सेटिङ गर्नुभयो भनेर ठ्याक्कै यो सेटिङ गर्नुभएको तपाईले फुक्दै थोरै हिँड्नुहुन्छ र घटनाक्रमहरूले बताउने हो नि सर जब तपाईँ तस्बिर आफ्ना सल्लाहकारमा हाई प्रोफाइल अहिले प्रधानमन्त्रीको श्रीमती हुनुभयो उहाँ पहिला पनि त्यति ठुलो हाई प्रोफाइल मान्छेलाई वरपर राख्ने त्यो प्रभावमा पार्न हो कि तर्साउन हो कि धम्काउन हो कि देखिस् मसँग यो मान्छे भनेर भन्ने तपाईँ यी तपाईँका तीनवटै कम्पनीले चाहिँ नि त्यहाँ पाउने यी सबै सिलसिला हेर्नुहोस् न सर कस्तो मिलेको छ यो कुनै कथाकारले कुनै पटकथाकारले सिनेमाको स्क्रिप्ट लेखेको भएर सर सबै चिज मिल्ने स्याल कराउने र कुखुरा हराउने एकपटक हुन्छ हरेक पटक हरेक प्रोजेक्टमा तपाईँको लागि स्याल पनि कराइदिनु पर्ने कुखुरा पनि हराइदिनु पर्ने पोसिबल सर म तपाईँको कार्यक्रममा झुकेर आएको होइन होइन नि होइन जति पनि टेन्डर पर्छ जति पनि कन्स्ट्रक्सनको होस् लिजको होस् सामान सप्लाईको होस् कसैलाई पर्छ सामान्यतया जुन फिल्डमा लागिरहेछ त्यही कम्पनीलाई पर्छ किनभने कसैले हेल्थ सेक्टरमा गर्ला कसैले एजुकेसन सेक्टरमा गर्ला कसैले कम्प्युटरमा गर्ला टेन्डर पर्नु सम्झौता गर्नु काम गर्नुलाई सबैलाई सेटिङ भन्ने होइन सेटिङ प्रमाणित त हुन सक्ने कुरो रहेन नि होला कुनै दिन तर वस्तुस्थिति हेर्नुहोस् यस जुन तरिकाले यो चाहिँ नि डेभलप भएको छ सिचुएसन मैले कतिवटा चिजहरू बताएँ नि सामान्य लाग्छ सर त्यस्तो ठाउँमा त्यति पैसामा हुनु तपाईँलाई भने जोकरला गरेर सोध्नु होला तपाईँको प्रश्न हो त मलाई के लागिरहेछ र अरू प्रश्न के भने बरु 3टा कम्पनीको नहालेको भए सेटिङ नदेखिने रहेछ किन हाल्ने तपाईँ किन राज्यको निर्णय राज्यले क्यान्सल गरिदियो को तपाईँको प्रभाव त्यहाँ किन पर्नु पर्यो तपाईँले आफ्नो कम्पनीलाई बरु सहयोग तपाईँ राज्यलाई तपाईँको सहयोग चाहिन्छ मैले के गलत गरेँ मैले 4वटा कम्पनी कानुनी रूपमा फरक इन्टिटी हो
मैले भनिहालेँ फरक फरक सेयर होल्डिङ प्याटर्न छ। ल मैले यो कुरा पनि एकछिनलाई रोकेँ ल। ओके, कसरी सेटिङ हुन्छ र भाडाको कुरा गर्नुभयो तपाईँले। कानुनको छिद्रमा टेकेर तपाईँ बच्नु, मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँले गर्नुभएको चिजलाई म अहिले यहाँ गैर कानुनी भन्न सक्दिनँ, किनभने कानुनको त्यो छिद्रमा तपाईँले टेकेर प्रक्रिया पुर्याउनका लागि आफै सहभागी हुनुभयो। End of the day, the owner of all these companies is Mr. Anand Raj Batas, and that is none other than you. यी सबै चिजको मालिक तपाईँ। त्यहाँ जोकर पनि छ नि त। जोकर प्राविधिकमा फेल खायो। किन फेल खायो थाहा छ तपाईँलाई? ओ पास हुन्थ्यो, किन फेल खायो सोध्नुहोस् न मलाई। भन्नुहोस् न। टेन्डर खोल्ने बेलामा सबै कम्पनीको मान्छे जान्छ। जोकरको मान्छे पनि आएको थियो, म गएको थिएन, मेरो मान्छे थियो। टेन्डर खुल्लियो, खुल्ला रूपमा उहाँले जम्मा गरेको भाउचर टेन्डरको फर्ममा हाल्नु पर्ने, हाल्नु भएन। टेन्डरको नियम चाहिँ हाल्नै पर्छ, न त डिस्क्वालिफाइड हुन्छ। सुन्नुहोस् है, एक मिनट, एउटा क्वेसन थियो, भन्नुहोस् न। ओके, अनि उसले भन्यो तपाईँले दुइटै खुलेर हेऱ्यो, त्यहाँ उहाँको अगाडि हेऱ्यो अरे, तपाईँले हाल्नु भएको छैन। मलाई माया गरेर होइन, टेन्डरमा हाल्नुपर्ने डकुमेन्ट नहालेको कारणले उहाँ डिस्क्वालिफाइड भयो। ओके, त्यसपछि मैले पाएँ। अब डिस्क्वालिफाइड पनि गराउनु भयो होला तपाईँहरूले भन्नु पनि सक्छु, मलाई त्यो आरोप लगाउँ पनि नलागेको चाहिँ होइन। अब किनभने त्यत्रो कम्पनीलाई डिस्क्वालिफाई मतलब के डकुमेन्ट्सहरू हाल्नुपर्छ भन्ने थाहा नहुने होला र त्यत्रा लयरहरू होलान्, त्यत्रा उहाँहरूको होला भन्ने यो मेरो आशंका हो। यसको जवाब तपाईँले चाहनु भयो भने म दिन्न भन्न सक्छु। समितिको मान्छेलाई सोध्नुहोस्। ठिक छ, ओके, उहाँ डिस्क्वालिफाइड भएको हो कि होइन? ओके, अब म एउटा तपाईँ एकदमै ध्यान दिनु होला है मेरो यो प्रश्न। जस्तो तपाईँले सुरुमा नै सत्य बोल्ने भनेर त शील पालना गर्छु भन्नुभयो नि होइन, भन्नुभएको तपाईँले। मलाई विश्वास छ तपाईँ जस्तो एउटा विपश्यनाको साधक त्यसको एकदमै महत्त्व छ। म जस्तो सांसारिक मान्छेले त्यति नबुझे पनि तपाईँ जस्तो यसरी साधना गरेको मान्छेले यसको महत्त्व बुझ्नुहुन्छ। तपाईँले सोचेर नै तपाईँले मलाई वचन दिनुभएको हो नि होइन? रविजी, म झुटो बोल्दिनँ। ठिक छ, सत्य कति बोल्न सक्छु गड नोस्, किनभने म एउटा इन्टरप्रेनर हो। तपाईँ जस्तो सञ्चार माध्यमलाई बडो सजिलो छ। फाइन फाइन, तपाईँले झुटो, तपाईँले सेकेन्ड टाइम मलाई कमेन्ट गर्नुभएको। म आज एकदम फरक तरिकाले प्रस्तुत हुने जमर्को माछु। प्लिज, यो अन्तर्वार्ताले तपाईँलाई फाइदा गरेछ भने म दुःख मान्दिनँ, लिनुहोस्, आइ एम फाइन विथ द्याट। तर आमबाट आएका, आम सञ्चार माध्यमबाट आएका अथवा अन्य विभिन्न चासोको सेक्टरबाट आएका प्रश्नहरूलाई चाहिँ इमान्दारितापूर्वक जवाफ तपाईँलाई किन भनियो भने तपाईँ स्पिरिचुअल प्र्याक्टिस गर्नुभएको मान्छे भएर मैले अन्तर्वार्तालाई यो क्रममा यस्तो ढङ्गबाट लिएर गएको मात्रै हो, किनभने त्यसको स्पिरिचुअल कुराको भ्याल्यु छ। प्लिज, त्यसको मानमर्दन तपाईँले आफ्नो व्यापार जोगाउन मात्र गर्नुहुन्छ भन्ने म मान्दिनँ भन्ने शर्तमा म तपाईँसँग यसरी कुराकानी गरिरहेको छु। नर्मली म अन्तर्वार्ता पनि गर्दिनँ, म मतलब यो शैली मेरो शैली होइन, मेरो सौभाग्य सर। It's not my way, it's not my style. But as you said, you'll be very honest, truthful हुन्छु भनेर तपाईँले भन्नुभयो। मलाई यो बताइदिनुहोस्, यो टेन्डर भर्ने र पाउने क्रममा तपाईँले कमिसन खुवाउनु पर्यो कि परेन? रविजी, यस्तो प्रश्न गर्नुभयो। I don't want to hear anything other than yes or no, sir. Sir, मैले यति लामो भूमिका बाँध्नु। महाभारतमा नरौवा कुञ्जरौवा अस्वस्थ म पढौँला सर, म पढ्छु, म अरू कुनै दिन पढ्छु। लाखौँ दर्शक, नट अ क्वेसन, लाखौँ, दिस इज र म यो भन्न सक्छु झुटो बोल्दाखेरि खुवाएको छैन। ओके, हुनु भएको छैन। मैले यो लामो भूमिका बाँधेर भन्नुभयो नि तपाईँले, यो बिचमा तपाईँ सोच्नुभयो, तपाईँले यस म सत्य बोलौँ कि नबोलौँ भनेर तपाईँले सोच्नुभयो। You took such a long time to answer this simple question. Do you know that? व्यवसाय भनेको यस्तो निरीह प्राणी हो, उसले बोल्न चाह्यो भने धेरै कुरा बोल्न सक्दैन। म यति मात्र भन्छु, I'll give you another chance, one more chance. यी ठेक्का टेन्डरहरू भर्नको लागि, यी पाउनको लागि तपाईँले कसैलाई म खोल्दिनँ, मान्नुहोस्, दिस इज माई वर्ड टु यु। यसपछि कसैलाई खुवाउनु भयो काम भन्दिनँ, म पनि भगवान् मान्छु। भगवान्लाई सम्झेर म पनि यति भन्न सक्छु कि म यसपछि तपाईँलाई अर्को प्रश्न गर्दिनँ। मलाई यति बताइदिनुहोस्, 2 दशकदेखि विपश्यना प्र्याक्टिस गर्नुभएको एउटा साधक तपाईँ, अ स्पिरिचुअल सोल, तपाईँले दाबी पनि गर्नुभएको छ आफूलाई विभिन्न अन्तर्वार्तामा। जस्ट गिभ मी अ सिम्पल एन्सर वान मोर टाइम। मलाई एक्चुअली यति बताइदिनुहोस् सर, यी ठेक्काहरू प्राप्त गर्न, यी वा अन्य विभिन्न ठेक्काहरू प्राप्त गर्नको निमित्त तपाईँले कहीँ कतै कमिसन घुस खुवाउनु पर्यो कि परेन? रविजी, विपसना गर्ने मान्छे झुटो बोल्दैन भन्नुभयो, निश्चित रूपमा सत्य बोल्न नसक्ने स्थिति पनि छ। तपाईँलाई प्रश्न गरेँ मैले, यो देशमा तपाईँ मभन्दा बढी जानकार हुनुहुन्छ, यो देशमा के त्यो सम्भव छ? म यति मात्र भन्न सक्छु, यो प्रश्नको जवाब म दिन सक्दिनँ। त्यो नभइकन पोसिबल चाहिँ छैन यो देशमा? म जवाब दिन सक्दिनँ।
पर मैले त जवाफ पाएँ। तपाईँको कुरा कसरी बुझ्ने भन्ने कुरा। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। आई थिङ्क आई गट माई एन्सर। अब यसपछि गरिने कुराकानी त समय टाइम पास मात्रै हो। लेट्स पास आवर टाइम। अब आई थिङ्क मैले तपाईँको थरमा आउँछु, तपाईँले जवाफ मलाई दिनुभयो। बतासी यु गिभ एन एन्सर। मैले त्यो जवाफ पाएँ। तपाईँको बुझ्ने तरिका हो, दर्शकहरूले पनि पाउनुभयो होला। दर्शकहरू बुझ्ने तरिका हो। तपाईँले यो मलाई भन्नुभयो यो देशमा त्यस्तो सम्भव छ र? तर त्यसो पनि होइन है, त्यसो पनि होइन है। अब फुलबुटा त्यसो पनि होइन है, त्यसो पनि होइन। फुलबुटा भरिरहेको छैन म सर। व्यापारी जति सबै चोर, फटा, कालो बजारी, कर्मचारी सबै घुस्या होइनन्, त्यो पनि होइन। त्यो अरू कसैले भन्यो होला, मैले भनेको छैन। त्यस कारणले आई विल नट टेक द्याट ब्लेम भन्छन्, म भन्दिनँ। अब म तपाईँलाई एउटा अर्को प्रश्नतर्फ लिएर जान्छु। मैले त्यसको एन्सर पाएँ, यसैलाई इलाबोरेट गर्न चाहन्न। दर्शकहरूले पाउनु भयो एन्सर, हामीले पायौँ। गुड, नाइस, भेरी नाइस, थ्याङ्क यू फर दिस। तपाईँलाई धन्यवाद। मैले एकदम फरक शैलीमा आज कुराकानी गर्छु भनेको छु मैले। किन? खुसी हुन्छु। विथ द रेस्पेक्ट द्याट यु सेड यु आर एन स्पिरिचुअल पर्सन एन्ड आई हेभ टु रेस्पेक्ट द स्पिरिचुअल फिलिङ्सलाई चाहिँ मैले रेस्पेक्ट गर्नुपर्छ। आनन्द बताससम्म मलाई गेट लिनु छैन है, किनभने त्यो होल स्पिरिचुअल कम्युनिटीको रिप्रेजेन्टेसन पनि हुन्छ नि यहाँनिर। तपाईँको जवाफ मैले पाएँ एन्ड थ्याङ्क यू फर द्याट एन्सर। ठिक छ, तपाईँले नि बोल्नु परेन, मैले नि बोल्नु परेन। द नेक्स्ट क्वेसन हियर, जस्तो नारायणजीमा स्थायी संरचना बनाउन नक्सा पास नै गराउनु भएको रहेनछ भन्ने कुरा आयो। यो स्थानीय तहबाट नक्सा पास नगरिकन तपाईँले निर्माण कार्य गर्नुभएको हो विदाउट गेटिङ एन अप्रुभल? अब्जेक्टिभ रूपमा सोध्नुभयो भने नक्सा पास छैन। तर एकचोटि हेर्नु होला, नारायणी राज दरबार सङ्ग्रहालयले बनाएको क्याफ्टेरिया पनि नक्सा पास छैन। तर हामीले सम्झौता बमोजिम यस्तो किसिमको बनाउँदैछौँ भनेर निवेदन दिएर, लेआउट दिएर कस्ट दिएको छौँ। रविजी सर, द्याट इज नट माई क्वेसन। मेरो प्रश्न नक्सा पास छैन। नक्सा पास छैन, अस्थायी टहरा हो, नक्सा पास छैन। र त्यहाँ टहरा भन्दा हामीले बढी त्यत्रो संरचनालाई अस्थायी टहरा भन्नु तपाईँले भनेर मानिन्छ। हेरेनन् मान्छेले, फुटाउँदा त देखे नि, बनाउँदा नदेखे पनि सर। होइन, त्यसलाई नक्सा पास थिएन। नक्सा पास थिएन, गलत हो नि। एडमिट गर्नुहोस् न सर, यो ढाक्छु। तपाईँ हेर्नुहोस् एउटा कुरा, नक्सा पास नगरिकन गर्नु गलत हो। एउटा म भन्छु, म तपाईँलाई बतासी, यो तर्क दिन जान्ने भने त गीत गाउन जाने जस्तै हो क्या। त्यो कला हो, त्यो कलाको प्रयोग नगरौँ न यहाँ। त्यो कलाको प्रयोग, नक्सा पास थिएन, राइट? थिएन, गलत हो, त्यो गलत हो। द्याट्स इट। नक्सा पास नगर्नु गलत हो। माई नेक्स्ट क्वेसन टु यु, यो तपाईँको कम्पनीसँग भएको सम्झौता मैले हेर्ने अवसर पाएँ। त्यसमा चाहिँ 2170 वर्ग फिट अर्थात् 6 आना मात्र जमिन प्रयोग गर्ने चाहिँ सहमति भएको चाहिँ देखियो। तर करिब 10 रोपनीमै रेस्टुरेन्ट सञ्चालन गर्ने गरी संरचनाका हिसाबले, चाहे जुनसुकै होस्, तपाईँले 10 रोपनीमै रेस्टुरेन्ट सञ्चालन गर्ने गरी संरचना बनाउँदै गरेको देखियो। जबकि तपाईँलाई त दिएको त 6 आना बराबर भनौँ न, कति हो यति नै हुन्छ होला यो 2170 वर्ग मिटर भन्नु। यो चाहिँ किन सर, किन गर्नु? रविजी सुन्नुहोस् न, मलाई एकछिन बोल्न मौका दिनुहोस्। दिन्छु म। 2000 कति स्क्वायर फिटमा को भाडा बाबत 2 लाख कति तिर्छौँ, ओके, त्यो त्यसको भाडा हो। त्यसपछि अरू क्षेत्रफल 10 रोपनी, अझ 10 रोपनी होइन, त्यहाँ त लगभग 70 रोपनी हुनुपर्छ मा गार्डन बनाउनु पर्ने भनेको छ। ओके, मलाई बनाउनु पर्ने भनेको छ सम्झौतामा। तपाईँले बनाउनु पर्ने, मलाई देखाउनुहोस् कहाँ छ। ओके, गजब कुरा गर्नु तपाईँले, देखाउनुहोस् कहाँनिर छ। तपाईँले बनाउनु पर्ने? यस। र त्यहाँ भेटेपछि दिनु होला। ओके, सुन्नुहोस्, 10 रोपनीमा 10 रोपनी मध्येमा ओके मुस्किलले 1.5 रोपनी जग्गा बराबरको 2-3 किचन, रेस्टुरेन्ट, स्टाफ रुम गरेर प्रयोग भयो होला। बाँकी जग्गामा गार्डन बनेको छ। तपाईँले बरु एउटा के हेरिदिनुहोस् भने हिजो कस्तो थियो, अहिले गार्डन कस्तो बनेको छ। दुर्भाग्य गार्डन कसैले हेरेन, बिल्डिङ मात्रै हेऱ्यो। मिस्टर आनन्द बतास, महेन्द्र राजाको पालामा जुन एउटा बङ्कर थियो नि, बङ्करभित्र चाहिँ एउटा बनाइएको एउटा त्यो बङ्करभित्र, त्यहाँभित्र पनि तपाईँले इँटा र सिमेन्ट लगाएर रिसेप्सन बनाउन लागि खबरहरू आएको छ। के जोगाउनु पऱ्यो तपाईँले? त्यसको ऐतिहासिकताको त तपाईँले रेस्पेक्ट गर्नु पर्थ्यो होला नि त्यो बङ्कर। इफ इट इज रङ मलाई हामीले निवेदन दिएर स्वीकृति लिएको छौँ। हामीले यो बनाउँदैछौँ, लिएको छौँ।
कि त्यो गलत थियो त्यो गलत थियो भने गलत त तपाईँ अहिले तपाईँले गलत भावे तपाईँ अहिले खोरमा हुनुहुन्थ्यो तपाईँले म थोरै इन्टरभ्यू गरिरहेको थियौँ यहाँ कुरा त नैतिक प्रश्नमा तपाईँलाई जवाब दिन बोलाएको छु मैले थोरै कानुनी प्रश्नको जवाब दिन बोलाएको छु आनन्दजी तपाईँले महेन्द्र राजाको टाइमको त्यो बङ्करको भ्यालु तपाईँको सिमेन्ट र इटाले दिनुहुन्छ तपाईँ निवेदन दिएर तपाईँ पाउनुहुन्छ होला अर्कै कुरा हो दिने कुनै मान्छेले स्टुपिड त अलि नराम्रो वर्ड भयो तर त्यस्तो अनुमति पनि तपाईँले प्राप्त गर्नुभयो भनेपछि तपाईँको सेटिङमा मेरो प्रश्न यहीँनिर आउँछ कि तपाईँलाई कस्तो यसको महत्त्व नबुझेको भन्न खोजेँ रविजी पुरातात्विक महत्त्वको दृष्टिकोणले सही थियो कि बेठिक थियो भने मलाई सोध्नुभयो भने त्यो बेठिक थियो भन्छु म द्याट्स इट मेरो प्रश्न तर म इन्टरप्रेनरको हिसाबले सम्झौता बमोजिम कानुन बमोजिम निवेदन दिएर गरेको त्योभन्दा पहिलो कुरा सर त्यो बङ्कर गुले भरेको थियो सिमेन्ट प्रयोग गर्नु हुँदैन त्यो प्रुभ गर्न खोजे द्याट इज नट युर बिजनेस नन अफ युर बिजनेस त्यो अरू कसैले गर्थ्यो होला त्यो तपाईँको बिजनेस होइन तर तपाईँ हेर्नुहोस् है तपाईँसँग बहुआयामिक व्यक्तित्व छ अनि आफूलाई बचाउन तपाईँ कहिले एन्टरप्रेन्योर बनेर चाहिँ नि प्रस्तुत हुनुहुन्छ कहिले स्पिरिचुअल बनेर प्रस्तुत हुनुहुन्छ त्यो छुट तपाईँलाई छैन है सर म स्पिरिचुअल भन्ने भन्दा पनि भनिदिनु भयो तपाईँले स्पिरिचुअल विस्तृत रूपमा स्पिरिचुअल भन्दा पहिला म एउटा सामान्य इन्टरप्रेन्योर पनि हुँ स्पिरिचुअल मान्छेले इन्टरप्रेन्योरसिप गर्नु हुँदैन भनेको छैन है भनेको छैन मलाई खुसी लाग्यो तपाईँले मलाई आज यो 100 दिनको कार्यक्रममा तपाईँको जुन किसिमबाट नसोधिकन मलाई स्पिरिचुअली मान्छेको कारणले रेस्पेक्ट दिएर जुन प्रश्न गर्नुभयो मेरो रेस्पेक्ट हो त्यो तपाईँ मार्फत त्यो होल किनभने त्यो स्पिरिचुअल कुराको चाहिँ आफ्नै एकदमै धेरै हाई भ्याल्यु छ म त्यसलाई चाहिँ त्यसको रेस्पेक्ट नगुमोस् तपाईँसँग कुराकानीमा भन्ने कुरामा सचेत छु मात्र भन्न खोजेको तपाईँसँगका बाँकी आरोपहरूको विषयमा भने म आइएम नट गोइङ टु कम्प्रोमाइज त्यो चिजलाई त्यसको ऐतिहासिकता ठिक छ दिशा पिसाबले भरिएको थियो होला त्यसको एउटा बडी छ जसले सफा गर्न सक्छ त्यसको ऐतिहासिकता जोगाउन सकिन्थ्यो त्यसलाई तपाईँले त्यस्तो बङ्करलाई त्यस्तो चिजलाई यो डिस्ट्रोइड द्याट तपाईँले त्यसलाई रेट्रोफिट गरेको भन्न सकिन्छ जसरी तपाईँले बनाउनु भएको छ त्यसलाई रेट्रोफिट कसरी भन्ने त्यसको ऐतिहासिकता त्यसको पुरातात्विक महत्त्व जोगाउनुको तपाईँले मैले तपाईँलाई अघि भनेको छु नि रविजी पुरातात्विक दृष्टिकोणले प्रश्न गर्नुभयो भने यस म इमान्दारसँग भन्दैछु त्यो गलत थियो तर मलाई त यो महेन्द्रको बङ्करको जब कुरा गर्छु अफकोर्स पुरातात्विक महत्त्वको कुरा गर्छु म अरू के तपाईँलाई व्यापारको कुरा थोरै गर्छु र म पुरातात्विक महत्त्वको हिसाबले एक्सेप्ट गर्नु पनि तपाईँको जवाब मैले दिएँ यस यु एक्सेप्ट इट एक्सेप्ट बङ्करभित्र बनाएको सिमेन्ट प्रयोग गरेको त्यो गलत हो भने तपाईँको प्रश्न गरिरहँदा मलाई महसुस भइरहेछ ठिक छ एक्सेप्ट गर्नु पनि तपाईँले केही फरक पर्दैन सर एक्सेप्ट गरेर को सानो हुन्छ कहिले सानो हुँदैन होइन यो एक्सेप्ट गरे आई एक्सेप्ट फाइन अब यो नारायणहिटीमा चाहिँ अहिलेको अवस्थाको करेन्ट अवस्थाको बारेमा कुराकानी गरौँ के छ कस्तो छ र यो संरचना चाहिँ भत्काइरहेको खबर पनि आयो हामीले पनि देखायौँ यो चाहिँ अब तपाईँलाई अहिले यतिखेरसम्म सरकारले यो संरचना भङ्ग गर्ने सूचना दिएको छ कि छैन अथवा यतिकै मौखिकै आदेशै मात्र छ कि अहिले तपाईँले केही अपडेटेड केही चिज पाउनुभएको छ कि सबै मौखिक आदेशकै भरमा हुँदैछ लेटेस्ट के छ रविजी इन्ट्रेस्टिङ हेर्नुहोस् यो देशमा कानुन छ नियम छ मैले पनि नियम कानुन भित्र लिएको हो हामीलाई सञ्चार माध्यममा आयो अनुसार मन्त्रीजीको मौखिक आदेशमा तुरुन्त निर्माण कार्य सम्पन्न रोक्नु भन्ने आयो ओके त्यो आफैमा गलत थियो तथापि पनि हामीले काम रोक्यौँ भोलिपल्ट भत्काउनु भन्ने आयो हामीले भत्काउनु पर्छ भने नियम सङ्गत हामीले आउनु पर्यो उसको त्यही दिनमा फेरि भाडा तिर्नु भनेर आयो सम्झौतामा के छ निर्माण अवधिभर भाडा लाग्दैन भनेको छ ओके भाडा तिर्नु भनेर आयो त्यो पनि अर्को कस्तो प्रिभिलेज पाउनु भएछ तर प्रिभिलेज पाएको छैन भाडा तिर्नु भनेर आयो अहिले भन्यो नत्र त प्रिभिलेजै रहेछ नि अर्को त्यो प्रिभिलेज मैले दिया हो मैले गरेको सम्झौता हो होइन पाउनु भएको रहेछ भने मैले भनिहालेँ ठिक छ प्रिभिलेज होला हरेक एग्रिमेन्टमा कन्स्ट्रक्सन पिरियड दिन्छ ठिक छ ओके र भत्काउनु भने चिठी आयो सही दिनमा फेरि भाडा तिर्नु भने हामीले भाडा तिर्यौँ हजुर प्रिभिलेजको कुरा गर्नु पनि प्रिभिलेजतिर हामी गएनौँ सरकारले रोको भन्यो रोक्यौँ भत्का भन्यो गैर कानुन सम्पत्ति हो भाडा तिर भन्यो प्रिभिलेज थियो तपाईँकै शब्दमा लिँदाखेरि पनि त्यो प्रिभिलेज होइन हरेक एग्रिमेन्टमा कन्स्ट्रक्सन पिरियडको टाइम दिएको हुन्छ सामान्य कुरा हो भाडा तिर्यौँ हजुर हामीले र भाडा तिरेको भोलिपल्ट भत्काइयो पूर्व कुनै लिखित जानकारी बिना हामी भत्काउन आउँदैछौँ नभए भत्काउँछु भन्ने ओके अब के गर्नुहुन्छ तपाईँ यसको लागि अदालत जानुहुन्छ
किनभने तपाईँको हिसाबले त आजसम्म एग्रिमेन्ट गरेछ गभर्मेन्टले, खबर नगरिकन तपाईँले भाडा पनि तिराइयो, त्यसपछि त भत्कियो थियो। रविजी 50 अर्गनाइजेसन मूल्य मान्यतामा काम गर्छ। आज जुन किसिमको मिडियाहरूले एकतर्फी रूपमा गर्दाखेरि म ठ्याक्कै उल्टो परेको छु। ओके, मलाई कुकुरले टोक्यो भने म कुकुरलाई टोक्दिनँ। म नियमसँग कानुनसँग जहाँ जानुपर्ने जे गर्नु त्यो गर्छु र म त्यही फोरमबाट भनिदिन्छु, यदि त्यो मैले लिनु गलत थियो, सरकारले दिनु गलत थियो भने सरकारले खारेज गरोस्, म छोड्न तयार छु, सहयोग गर्न तयार छु। तर यो नहोस् कि आज बतासलाई, बी म्यानेजमेन्टलाई क्यान्सल गराएर अर्को कम्पनीलाई दिने रणनीति नहोस्। मलाई अब गर्नु छैन, मलाई विवादमा आउनु छैन, गर्नु छैन। तर होइन, मैले भनिनु कानुनी रूपमा तपाईँलाई अहिले भनौँ न, तपाईँले गरेको, तपाईँले बनाएको चिजलाई ठ्याक्कै, तर भनेभन्दा बढी गएको त्यो छानबिनको रिपोर्ट आउला र त्यसले बताउला, अहिले ठ्याक्कै कानुनी रूपमा तपाईँलाई भन्ने आधार मैले अघि पनि बताएँ छैन होला। तर जनताले यो रुचाएनन् नि, नैतिक रूपमा त तपाईँ बताउनुहोस् न। यो होइन, तपाईँलाई चाहिँ नि जनताको नजरले, जनताको आँखाले तपाईँलाई दोषी त मान्यो नि, होइन? मैले कानुनी रूपमा भनेको छैन है, त्यो भोलिको कुरा होला। एकदम राम्रो प्रश्न गर्नुभयो। तर जनताको नजरमा त्यहाँ संरचना त्यस्तो बनेको मान्छेले मन पराएनन् नि, तपाईँ पब्लिकको नजरमा त दोषी देखिनुभयो नि त। मैले के सोचेँ भने काम ठुलो सानो हुँदैन रविजी, होइन? हुँदैन। तर मलाई अलि लाग्यो राज संस्थाप्रति नेपाली जनताको आस्था छ, मेरो पनि छ। डोन्ट डाइभर्ट दैट, त्यहाँतिर डाइभर्ट गर्न म हिन्दूको छोरा पनि डाइभर्ट गरिरहेको छैन। I will not let you divert the issue मलाई के लाग्यो भने नि, the other side, sir. मैले त्यहाँ त्यो टेन्डर निकालेको टेन्डरमा कानुनी रूपमा भाग लिएको, अहिले जनताहरूको सेन्टिमेन्ट हेर्दाखेरि मैले गलत ठाउँमा टेन्डर लिएको छु भन्ने लागेको छ। अनि राजावादी मानिसहरूको चाहिँ नि तपाईँले सपोर्ट पाउन सकुला भन्ने विश्वास सहित तपाईँले यो स्टेटमेन्ट दिनुभयो मलाई। त्यो भनेपछि त मान्छेले ए यो मान्छे राजावादी रहेछ भनेपछि मलाई के लाग्यो भने खुलेर प्रश्न गरे, पिपुलको सेन्टिमेन्ट चाहिँ राज संस्थाप्रतिको ठाउँमा गऱ्यो भन्ने रहेछ। क्याप्टेन क्यान्टिन चला भन्ने होइन। पाटन दरबार सङ्ग्रहालयभित्र पनि रेस्टुरेन्ट छ 10 वर्षदेखि। संसारभरिको सङ्ग्रहालयमा रेस्टुरेन्ट छ तपाईँले भनिसक्नुभयो। हनुमान ढोका धोका पनि रेस्टुरेन्ट छ अरे। ओके, मैले सेन्टिमेन्ट के बुझेँ भने, सुन्नुहोस्, सेन्टिमेन्ट के बुझ्यो भने दरबारको जग्गामा क्यान्टिन दिनु गलत छ भन्ने जनमानसमा बुझेँ। तर तपाईँको एउटा मात्र ठाउँको विरोध भइदिएको भए चाहिँ त्यो हुन्थ्यो। यावत ठाउँहरूमा चाहिँ नि फिसी देखिएको छ, यावत ठाउँमा है सर। तपाईँ जस्तै मिडियाले म आउँछु नि, म आउँछु। जर्नलाइज नगर्नु होला है, अरू जुन मिडियाले तपाईँलाई गलत भने त्यसैलाई भन्नु होला। म आफ्नो भागको दोष लिन मात्र तपाईँसँग तयार छु, म अर्काको भागको दोष लिन। मलाई पनि बोल्ने मौका दिनु पऱ्यो नि रविजी। मैले दिइनँ, मेरो कुराहरू मौका दिनुहोस्। हस्, मैले अहिलेको प्रश्नमा तपाईँलाई बोल्ने ठाउँ बाँकी छ कि अझै थप्न चाहनुहुन्छ कि? छैन, अर्को प्रश्न गर्नुहोस् है। भन्नु होला है, म फेरि त्यो पनि गर्नु भएन, त्यो पनि अन्याय हुन्छ तपाईँप्रति। यो हामी सञ्चारकर्मीहरूको एउटा रोग छ, त्यो रोगबाट म पनि अछुतो छैन। तर प्लिज मलाई भन्न सक्नु। म फेरि भने अहिले जनताको सुझाव र सेन्टिमेन्ट अनुसार मलाई पनि के लाग्यो भने म जस्तो इन्टरप्रेनरले त्यो ठाउँमा टेन्डर हाल्नु, काम सुरु गर्नु गलत रहेछ भन्ने लागेको छ। ओके, अब यसो गरौँ, अब प्रसङ्ग अलिकति बदलौँ, हामी यो पशुपति धर्मशालातिर जाउँ। भारतले कति 34 करोडको लगानीमा बनाइदिएको धर्मशालामा तपाईँले होटल बनाएर व्यापार गरिरहनु भएको छ। यसमा टिप्पणी गर्नुहुन्छ पहिला? अफकोर्स रविजी, अचम्म लागिरहेछ। त्यो धर्मशालै हो, त्यहाँ कुनै होटेल भन्ने शब्दको साइनबोर्ड देख्नुहुन्न। मेरो दुर्भाग्य के भयो भने मैले त्यसलाई राम्रो बनाएँ, भव्य बनाएँ, तर एग्रिमेन्ट तपाईँ हेर्नुहोस्, एग्रिमेन्टले के भनेको छ भने प्रत्येक कोठामा एटेच टोयलेट, एसी, टिभी, इन्टरकम राख्नुपर्छ र केही कोठाहरू डोमेट्री राख्नुपर्छ भनेको छ। र एग्रिमेन्ट अनुसार मैले डोमेट्री पनि राखेको छु र जे जति रेट छ त्यो रेटमा चलाएको छु। तपाईँको एग्रिमेन्टलाई त मैले सेटिङको आरोप लगाइसकेको छु नि, एग्रिमेन्टमा नजानुहोस् न रविजी। सर, म तपाईँलाई बताउँछु, मेरो यो प्रति प्रश्नको जवाब। धर्मशाला शब्दको अर्थ पनि एकचोटि मैले नेपाली शब्दकोशमा हेरेँ। ओके, के रहेछ भने यो यात्री, बटुवा वा आदिलाई निःशुल्क बस्नका लागि बाटाघाटा वा तीर्थस्थानमा बनाइएको घर भनेर शब्दकोशले भनेको रहेछ। होटेललाई धर्मशाला त भनिँदैन। अनि यो धर्मशाला जहाँ होटेल बनेको छ,
6800 रुपियाँ तिरेर बसाउनु भएको छ भनेपछि त्यो धर्मशाला रह्यो त? धर्मशालाको शाब्दिक अर्थ पनि मिलेन। मलाई क्लियर गर्नु। पशुपति विकास समितिले त्यो धर्मशालालाई होटल चलाउने भनेर टेन्डर निकाल्ने, एउटा प्राइभेट सेक्टरले चाहिँ अनि त्यो टेन्डर हाल्ने। ओके, र सम्झौता बमोजिमकै काम भइरहेको काम गरिराख्ने 3 वर्षदेखि। ओके, डोमेट्रीको 350 भनेको छ, 350 मा डोमेट्री दिएको छ। त्यस्तै अर्को पशुपति विकास समितिले नै यो रेटमा बेच्नुपर्छ भनेको छ। पशुपति विकास समितिले नै धर्मशालामा अट्याच टोइलेट बनाऊ, एसी हालो यो भनेको छ। मेरो गल्ती के भयो? प्राइभेट सेक्टरको गल्ती के भयो? त्यही त मैले भनिहालेँ। मैले कुरा त यहाँ हामी सम्पूर्ण यो कुराको बेस त के भने सेटिङ, जुन शब्द मलाई मन पर्दैन, सेटिङमा गरेर सेटिङको परिभाषा के हो रविजी? अब भनौँ है त। मेरो अर्को प्रश्न तपाईँलाई यसै छ, सेटिङको परिभाषा तपाईँले सोध्नु भएको प्रश्नको पनि जवाफ आउँछ होला। मैले समय दिइनँ भने लिनुहोस् है मजाले। आज म आजको कार्यक्रम अलिकति लामो प्रसारण गर्छु है, चिन्ता लामै गरिदिनुहोस् है। अब यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको चाहिँ भोलिपल्ट सञ्चालनमा आउन सक्ने गरी भारतले धर्मशाला बनाइएको पाइयो होइन। तर सञ्चालन गरेन र पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्ने उसले गरेन होइन। बरु त्यसो सट्टा भाडामा दिने तयारी गर्यो, जसलाई म सेटिङ भनिरहेको छु, जसलाई तपाईँ डिनाइ गरिरहनु भएको छ। 19 रोपनी जग्गा हेर्नुहोस् है, यो 19 रोपनी जग्गा, 3 तल्ले भवन, 400+ बेडको सबै संरचनाको भाडा मात्र कति? वर्षको 1 करोड होइन। संरचना हेर्नुहोस् है कति? 19 रोपनी जग्गा, लिसन टु इट होइन। 3 तल्ले भवन, 400+ बेडको यो संरचनाको भाडा वर्षको 1 करोड। अनि तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी र तपाईँ क्लासमेट, अनि तपाईँ सेटिङ भन्ने शब्द सुन्न मन पराउनुहुन्न। रविन्द्र अधिकारी मेरो प्रिय मित्र हो, स्वर्गीय रविन्द्र अधिकारी। दुर्भाग्य बित्नुभयो। रविन्द्र अधिकारी जस्तो धेरै मित्रहरू राजनीतिमा, व्यवसायमा, पत्रकारितामा धेरै छ। ओके, रविन्द्र अधिकारी कुनै मन्त्री मित्र हुँदाखेरि कुनै काम लिनुलाई सेटिङ भन्नुहुन्छ भने तपाईँको परिभाषा हो। र दुर्भाग्य मेरो सम्झौता हुँदाखेरि रविन्द्र अधिकारी जुन बेला मैले एग्रिमेन्ट पाउने रविन्द्र अधिकारी बितिसक्नु भएको थियो। ओके, साइन हुने बेलामा अर्को कुरा, तपाईँले कसले टेन्डर हालेको थियो? मभन्दा बिग हाउसेसहरूले हालेको थियो। ओके, एउटा पोखराबाट आएको सामान्य बिजनेसम्यानलाई पर्यो। तपाईँको प्रश्न फेरि म दोहोऱ्याउँछु, टेन्डर पर्नु, प्राइभेट सेक्टरले टेन्डर हाल्नु र काम हुनु, सेटिङ। हरेक कन्स्ट्रक्सन कम्पनीमा सेटिङ भयो नि त्यसो भन्दा? नो सर, मात्र मैले भन्न खोजेको भाडा दरको कुरा, भाडा दरको कुरा, भाडा दर टेन्डरमै न्यूनतम यति हुनुपर्छ भनेर लेखेको हुन्छ। ओके, मैले गरेको रेट होइन त्यो हजुर। त्यो त मैले भनिसकेँ। मैले यी प्रश्नहरूमा यी प्रश्नहरूमा कानुनी छिद्राहरूको प्रयोग भएर भएको हो भन्ने आशयमा यी प्रश्न भइरहेछ नि। ब्याकमा जाउँ, उद्घाटन भएको 1.5 वर्ष प्रयोगमा आएन, त्यो प्रश्न किन गर्नुहुन्न? नम्बर 1, 1.5 वर्षपछि रविन्द्र अधिकारीजीले ओके, मैले पनि इन्भेस्ट गरेँ नि, त्यो कसरी प्रयोग गर्ने, कति लगानी गराउने भन्ने रिपोर्ट नाथमलाई बनाउनु दिएको रहेछ। नाथमले बनाउन दिएको 100 पानाको रिपोर्टमा यति लगानी हुन्छ, यो फेसिलिटी हाल्नुपर्छ, यो सम्झौता हुनुपर्छ, न्यूनतम यति भाडा हुनुपर्छ, रिपोर्ट दिएको रहेछ। ओके, त्यो रिपोर्टको आधारमा पशुपति विकास समितिले टेन्डर निकालेको रहेछ। ल, अब सेटिङको कुरा गर्नुहुन्छ भने नाथमले 25 वर्ष दिनुपर्छ भने रहेछ, अब तर पशुपति विकासले 10 वर्ष लाग्यो। केही डकुमेन्टहरू हेर्न पाएँ, धेरै होइन, केही डकुमेन्टहरू चाहिँ मैले पनि हेर्न पाएको थिएँ। भाडामा दिनका लागि नेपाल भारत मैत्री पशुपति धर्मशाला लिज आउट सम्बन्धी कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले पारित गरेको थिएन है। नगर्दै तपाईँले सेटिङको कुरामा किन भन्ने तपाईँलाई मन नपर्ने शब्द मैले प्रयोग गरिरहनु परेको छ। मसँग रिसाउनु भए पनि म छुट छ है तपाईँलाई, आफ्ना प्रश्नहरूलाई जस्टिफाई गर्ने मैले हो, त्यसको जवाब तपाईँले दिने त हो नि होइन। तर मैले समय तपाईँलाई दिइनँ भने चाहिँ भन्नु होला है, म त्यो नहोस् भन्ने चाहन्छु। यो चाहिँ यो सञ्चालक परिषदले पारित नगर्दै तपाईँसँग 15 इयर्सका लागि 26 बुँदे लिज सम्झौता भएको देखिन्छ। कार्यविधि पास नहुँदै, कार्यविधि नै पारित नहुँदै सम्झौता गरिवरी सञ्चालन समेत गर्नुभएको देखियो। यो प्रश्न गलत हो कि? एउटा प्राइभेट सेक्टरलाई कार्यविधि पास भएछ कि भएको छैन भन्ने थाहा हुन्छ? फेरि मेरो प्रश्न फेरि रिडिरेक्ट गरेर सेटिङमा गयो। कर्मचारीहरूको विवेक छैन, बुद्धि छैन, कानुन पढेको हुँदैन। एकछिन, र सत्य कुरा के हो भने फेरि रविन्द्र अधिकारीजी
जुन दिन फर्केर 3 बजे मिटिङ गर्ने भनेको थियो कार्यविधि पास गर्ने मिटिङ त्यही दिनमा दुर्भाग्यले उहाँ बित्नु भएछ त्यो त पशुपति विकास समितिको एजेन्डाले भन्छ ओके र अर्को कुरा एउटा प्राइभेट सेक्टरलाई कार्यविधि पास भएको कि भएको छैन त्यो हामीलाई थाहा हुन्छ हुन्न कार्यविधि पास भएको छैन भने सम्झौता गर्न आउनु किन भन्यो पशुपति विकास कोषले अगेन त्यही त यी सबै कुराहरूमा प्रश्न छन् नि त तपाईँले त आफ्नो मैले तपाईँलाई अघि पनि भनिसकेँ कानुनी रूपमा तपाईँलाई मैले अहिले अङ्कुश लगाउने ठाउँहरू नहोला नि तर यी सबै चिजहरू कति ठाउँमा कति मात्र संयोग हो सर कति मात्र संयोग तपाईँ सञ्चार जगतले पैसा यस्तै गर्ने हो एउटा श्लोक भन्न दिनुहोस् कालो मन्दाकिनी जलको कालो निन्द कालो कालो मन रहेछ ब्रह्माण्ड कालो हरेक टेन्डरलाई हरेक सम्झौतालाई हरेक व्यवसायलाई सेटिङ हो भने टेन्डर निकाल्न छोड्दै हुन्छ ठिक छ तपाईँले जुन डाइमेन्सनबाट हेर्नुभयो अरूले त यसो पनि हेऱ्यो होला नि नेपालमा सयौँ जग्गा लिजमा दिएको छ बतासको जम्मा 3टा छ त्यत्रो सेटिङको सक्षम मान्छे म भएको भए त म किन 3टा हजुर 3000 वटा लिन्थ्यो होला नि त हजुर त्यही त आउँदैछु नि जोड्दैछु नि त तपाईँसँग सेटिङ हो भन्ने आशंका गर्ने प्रमाणित गर्ने होइन आशंका गर्ने ठाउँहरू नै मैले कतिवटा दिइसकेँ नि त सर यो अहिले भर्खर हाम्रो आधी घन्टा 45 मिनट भइसक्यो होला आधी घन्टा कति ठाउँ त मैले दिएँ नि मलाई प्रमाणित गरिदिनुहोस् त्यो त सेटिङ छ भनेर ठिक छ तर सत्य र तथ्यको आधारमा नो प्रब्लम सर त्यो त गरिहाल्छ त्यो एउटा त्यसको अर्को रेगुलेटरी बडी एउटा छ त्यसलाई तपाईँ अदालत जाँदै हुनुहुन्छ मेरो शुभकामना छ होइन हामी तपाईँलाई उठेको प्रश्नहरूको जवाफ तपाईँ दिनुभयो नि वास्तवमा यो फोरम त तपाईँलाई भयो नि त आई होप होइन तपाईँ गर्नुभएको छ म पूर्वाग्रह राखिरहेको छैन मैले अघि नै तपाईँलाई म त भन्छु पूर्वाग्रह राखेर सोध्नुहोस् न राख्दिनँ म आफ्नो पेसाप्रति एकदम इमान्दार रहन्छु जबसम्म रहन्छु मलाई अरू कुरा बताउनुहोस् न अलिकति प्रसङ्ग बदलेर अब जाउँ अब पाटन दरबार क्षेत्र मङ्गलबजारपट्टिको कोतपाटीका 18वटा कबल तपाईँले ठेक्कामा लिएर सञ्चालन गरिरहनु भएको कुरा पनि आयो सबै प्रश्नहरू गरौँ न आज होइन यो महिनाको 8000 तिर पुग्ने रहेछ फेरि तपाईँलाई होइन महिनाको 8000 फेरि अहिले भाडा बढेर फेरि कति 12 10 11 12 कति पुग्यो 12000 जति पुगेको अरे अनि फेरि त्यहाँ पनि हामीले बुझ्नु पर्यो अब के रहेछ त त्यहाँ भन्दाखेरि तपाईँ कति भाग्यमानी के तपाईँ यसो बुझ्दा मङ्गलबजार क्षेत्रको गल्लीतिर क्या त्यो भित्र गल्लीतिर पनि कहीँ 50,000 भन्दो रहेछ त्यहाँ 40,000 50,000 भन्दा हुँदो रहेछ तपाईँले पनि ती कबल भाडामा लिएर लगाउनु भएको तपाईँले आफू सञ्चालन गर्नुभएको होइन यसो हेर्दा चाहिँ के भयो भने तपाईँलाई त क्या सजिलो भए सस्तोमा टक्क लाएर लियो यो फेरि कानुनी रूपमा गलत होइन प्रक्रिया यही नै हो अरूले नि गर्छन् तपाईँले नि गर्छन् तपाईँकै सिलसिलामा कुरा चलेको अब मेरो अन्तर्वार्तामा तपाईँ नै हुनुहुन्छ त म तपाईँमाथि लागेको आशंका र आरोपमै कुरा गर्नुपर्ने भयो बडो गजब हो तपाईँलाई तपाईँले त यो भाडामा लगाइरहनु भएको छ जहाँ चाहिँ अहिले बल्ल 12,000 पुग्यो बाहिर चोक त्यो सानो गल्लीभित्र पनि 50,000 छ अर्को पनि यसैमा जोडेर सोधिहाल्छु म तपाईँलाई जस्तै यो अर्को चाहिँ तपाईँको यो पोखराको स्थिति पनि लगभग मैले उस्तै देखेँ यो पृथ्वी चोकदेखि स्थित यो कृषि सामग्री केन्द्रको जमिन त्यो पनि सस्तोमा ठेक्का लिएर तपाईँले महँगोमा भाडामा लगाउनु रहेको पाइएको छ यो कुरालाई यो अब यसलाई कसरी जवाफ दिनुहुन्छ तपाईँ म यस्तो 20वटा क्वेसन सोध्नुहोस् भन्छु ठिक छ होइन प्रश्न त जहाँसम्म पाटनको कोत पार्टीको कुरा छ रविजी मैले यसलाई गैर कानुनी भने होइन अरूले पनि गैर कानुनी म कानुनी पनि भन्न गइन होइन यो कस्तो प्रिभिलेज अनि तपाईँको वेबसाइटमा आर्जु राणाको फोटो हुने अनि हामीलाई शङ्का लाग्दैन भने मलाई डाक्टर आर्जु राणाजीको फोटोको बारे पनि बोल्ने मौका दिनु होला दिन्छु पहिला मलाई यो बताउनु न यो के हो यो फन्डा के हो अरूले 50-60 हजारमा गल्लीमा नि पर्ने तपाईँका लागि फेरि तपाईँले भन्नु होला सरकारले मिनिमम यतिमै गर्यो मलाई टेन्डर पर्यो त म के गर्ने भन्नु होला अनि फेरि म भन्छु यसैलाई त सेटिङ भनिन्छ नि सर भन्छु ठिक छ आवी डुइङ दिस 18वटा सटरमा प्लिज त्यो पनि टेन्डर प्रक्रियाबाट भएको हो 18वटा सटरमा आज 3 कि 4 वर्ष भयो 10वटा भन्दा भाडा गएको छैन ओके तपाईँ म त खुसी हुन्छु भोलि 30,000 रुपियाँ भाडामा 20,000 भाडामा तपाईँले दिलाइदिनु भयो भने रेट कति राख्नु भएको छ ओके तपाईँले कति राख्नु भएको छ रेट 32,000 राखेको छु ओके पाउनु हो त्यो पाउनु 15 वर्षको एग्रिमेन्ट हो फाइन पाउनु तपाईँले भन्नु 50,000 मा ए भगवान सम्झौता भएको 3 वर्ष भयो झुकिएर त हिमालयन जाबाले लिएको छ उसले पनि छोड्छु भनेको छ एउटा मान्छेले भाडामा लिएको पनि फेरि छोड्यो र 3 वर्षदेखि भाडामा गएको छैन कति राम्रो ठाउँ रहेछ त्यो पीडित हुनुहुँदो रहेछ तपाईँ अरे बाबा तपाईँ भन्दै हुनुहुन्छ 50,000 कुना कुनामा जाने त्यो भए भाडामा जानुपर्ने ओके सानो रियालिटी बुझिदिनु पर्यो क्या होइन बाहिरका पसलहरू सर तपाईँ अहिले जाउँ तपाईँले प्रोग्राम सकेर त्यहाँको भाडा बुझ्नु भगवान बिजनेसम्यानहरू लाटा छ त्यो भाडामा जानु पर्यो नि त्यसो भन्दा म दिन तयार छु नि त 20,000मा 22,000 पनि दिन्छु मैले ल ल्याइदिनुहोस् न त 3 वर्षदेखि खाली छ मलाई सहयोग हुन्छ हजुर
होइन मलाई यति कुरा बताउनु न यस्तो सस्तोमा टेन्डरहरू पाउन तपाईँले कति दुःख पर्यो मलाई तपाईँको माया लाग्यो भने यस्तो सस्तोमा जग्गा पनि सस्तोमा यो पसलहरू पनि सस्तोमा नारायणी पनि सस्तोमा पोखराकाई ठाउँ पनि सस्तोमा बडा दुःख गर्नुपर्छ होला तपाईँले यत्रो दुःख गर्नुपर्छ तपाईँलाई यो कसरी गर्नुहुन्छ तपाईँ कसरी सक्नुहुन्छ यत्रो दुःख गर्न भने तपाईँ तरकारी किन्न जानु पर्यो भने सस्तो किन्नुहुन्छ महँगो किन्नुहुन्छ तपाईँ कुनै दोकानमा प्यान्ट किन्न जानु भने सस्तो किन्नुहुन्छ महँगो किन्नुहुन्छ सस्तो किन्छु बिजनेसम्यानले प्राइभेट सेक्टरले सस्तो पायो भने किन्ने इन्डिभिजुअलले पनि त्यही हो मैले जुन सस्तो भने र सस्तो र मैले राखेको रेट होइन होइन मतलब यसका लागि त कर्मचारी नेता सबै मिलाउनु पर्छ होला नि त यदि सस्तोमा त नपाउनु पर्ने हो आम मान्छेको प्रश्न छ त्यही बाहिर त्यत्रो पर्छ त्यहाँ मतलब केही त तपाईँलाई कत्रो दुःख होला भन्न खोजेँ क्या मैले त्यो दुःख भने यही हो कि मैले अघि सुरुको प्रश्नमा ल्याउनु खोजेँ क्या जहाँ तपाईँ सत्य बोल्नुभयो दिनमा यी टेन्डरमा सयौँ टेन्डर निस्किया हुन्छ अहिलेसम्म 10,000 20,000 टेन्डर निस्किसक्यो होला बतासको 3-4वटामा यत्रो इस्यु किन भइरहेछ प्रश्न गर्नुहोस् न पर्यो बतासजी तपाईँको सानो क्याप्टेरिया धर्मशाला अरबको टेन्डरमा चाहिँ तपाईँ प्रश्न गर्नु हुँदैन एउटा प्राइभेट सेक्टरले यति सानो कुरामा यति चर्चित बनाएर प्रश्न राख्नु भएको छ सबैलाई गरेछ किन नगर्नु कता ठेक्कापट्टा कुरा गर्छु सर तपाईँको पालो अहिले आएको पो त तपाईँ सानो होइन तपाईँले भने जति पनि ठुलै बिजनेस गर्नु सानो हो कि मलाई भन्न दिनुहोस् हस् ओके बतास अर्गनाइजेसन आज ठुलो भयो तर पत्रिका सञ्चार माध्यमले जति ठुलो बनाएछ नि त्यति ठुलो होइन फाइन ठिक छ केही छैन त्यो कहिलेकाहीँ के हुन्छ भने प्रतिनिधि घटनाहरू हुन्छन् त्यस्ता किसिमका घटना यहाँ तपाईँमा मात्र लक्षित छैन नि सर सरकारी ठेक्काहरू कसरी लाग्दा रहेछन् भन्ने विषयवस्तुभित्र तपाईँ त्यसको एउटा कम्पोनेन्ट मात्र हो तपाईँ जस्ता तपाईँ गलत सही जे हुनुहुन्छ त्यो हामी भन्न सक्दैनौँ होइन तपाईँ माथि उठेका प्रश्न मात्र गर्ने हो मैले तर यो प्रवृत्तिका बारेमा त तपाईँ जानकार हुनुहुन्छ नि सरकारी टेन्डरहरू प्राप्त गर्ने तरिका यो यसभित्रको व्यथिति यसभित्रको विसङ्गति यसभित्रको सेटिङ तपाईँले एउटा टेलिभिजनको स्ट्रिङ अपरेसनमा भनि नै सक्नु भएको छ तपाईँले यो त जगजाहेर छ नि होइन सर म यो प्रवृत्तिका बारेमा त केही भनिदिनुहोस् न आफूलाई चलाउनुहोस् अब स्ट्रिङ अपरेसनको कुरा सञ्चार माध्यमहरूलाई तपाईँकै प्लेटफर्मबाट यत्रो समाचार निस्क्यो कुनैले मलाई सोधेन उहाँहरूलाई मेरो धन्यवाद छ बतास म काठमाडौँमा पोखराबाट आएको मान्छे काठमाडौँमा जाँदाखेरि को आउनु बतास के हो सोध्थेँ कि अनि मलाई लाग्थ्यो चिनिया रहन्छ आज तपाईँको सञ्चार माध्यमले गर्दाखेरि अब बतास भन्ने नयाँ नाम भएन अनि यु फिल प्राउड अफ इट नो दुःख मान्नु सर यसमा चाहिँ डोन्ट फिल प्राउड अफ इट यो दुःखद कुरा हो सर दुःखद कुरा हो तपाईँहरूले गरिदिनु भयो र मलाई ठुलो अर्गनाइजेसन बनाइदिनु भयो ओके र यो लक्षित आनन्द बतासतर्फ मात्र होइन हजुर बुझ्नुपर्ने कुरा अब कुन चाहिँ प्राइभेट सेक्टरले सरकारी जग्गामा हात हाल्छ वैदेशिक लगानीको त सात समुद्रको कुरा हो कुन चाहिँ इमान्दार व्यवसायीले कानुन सम्मत ल्याएको टेन्डरमा हात हाल्छ प्रश्न यो प्राइभेट सेक्टरप्रतिको लक्षित हो आज बलिको बोक्रा बतास भयो होला यो कुरा प्रमुख हो ठिक छ तपाईँले भन्न सक्नुहुन्छ अब तपाईँमाथि अर्को आरोप के छ भने यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अक्सिजन प्लान्टको जडान गर्ने भनेर सार्वजनिक रूपमा चन्दा अभियान सुरु गर्नुभयो तपाईँले पनि सिड मनी हाल्नुभयो 25-30 लाख तपाईँले आफ्नो हाल्नुभयो अनि यो प्लान्ट जडान हुने भनेर तपाईँले बोलेकै कुरा नै अब रेकर्डमै भइसकेको कुरा हो तर आज न प्लान्ट बन्यो न कति पैसा उठ्यो कति खर्च भयो भनेर त्यसको विवरण पनि सार्वजनिकै भएन रविजी मलाई मौका दिनुभयो प्लिज पहिलो कुरो त अक्सिजन प्लान्ट किन ल्याउनु खोजियो भन्नेमा जानु होला म सेकेन्ड लकडाउनको बेलामा जुन बेला अक्सिजन सर्टेज थियो पोखरा गएको थिएँ पोखराका मेयर मानबहादुर जीसीले र 1 घन्टापछि फेरि तात्कालीन कार्यकारिणीले बतासजी तपाईँ पोखराको मान्छे पैसा मात्र कमाएर हुन्छ अक्सिजन नभएर उभिरहेछ नगरपालिका टेन्डर गर्ने भयो भने चाहिँ 8 महिना लाग्छ ल न तपाईँ के गर्नुहोस् यो मौका पनि हो ल सेवा गर्नुहोस् न तपाईँ धार्मिक मान्छे के भनेर मलाई भन्नुभयो मलाई पनि छोयो तपाईँलाई यो मिडियाबाट इम्प्रेसन पार्ने कुरा गरिरहेको छैन रविजी यस त्यो हैसियत पनि म होइन मलाई लाग्यो हो त अक्सिजन नपाएर त मै मर्न सक्छु मेरो परिवार मर्न सक्छ साथीभाइ पर्न सक्छ ल ठिक छ अनि मैले मलाई वचन दिइनँ उहाँकै अगाडि मैले अटोएसका सञ्चालक नारायण पौडेल उहाँ अग्नि इन्भोटरका चेयरम्यान क्याबिनेट श्रेष्ठ पुष्पज्योति ढुङ्गाना देवबहादुर ज्वास 4-5 जना मेरो नेरी साथीहरूलाई फोन गरेँ ल न यार यो यस्तो भएको छ उठाउनु पऱ्यो के गर्नु पऱ्यो अनि सबले 25 लागि 5 जनाले कमिटमेन्ट गरे त्यसपछि म औँसे ओके औँसे
र बतास अर्गनाइजेसनको इन्टिटीहरूबाट हामीले लगभग 47 लाख थियो 12 लाख थियो एराउन्ड जोडिया छैन है हैन त्यो कहाँ हेरेर पाउँछु मैले अहिले तपाईँले मलाई भन्नुभयो यो सार्वजनिक कहाँ म दिन्छु त त्यही भन्दैछु म अहिले तपाईँलाई प्रश्न उठेर दिएर भएर पहिलो राख्न पर्यो नि No, सर म पनि एउटा yes. सानो फाउन्डेसन चलाउँछु सानो बालक Right. भर्खर सुरु गरेको Good तपाईँ questions. त्यहाँ गएर एउटा फाउन्डेसन छ रवि लामिछाने फाउन्डेसन भन्ने सुरु गरेको छु त्यो गाली खाइन्छ फेरि असाध्यै गुड क्वेसन हरेक चिजको हिसाब राखेको छु अडिट रिपोर्ट राखेको छु सोधेपछि राखे होइन पहिल्यैदेखि राखेको छु Good questions. अब मैले तपाईँलाई सोधेँ अब त्यस कारणले भनेको छैन रविजी मैले 3-4 महिना अगाडि मैले ब्लेम गरे हैन है तपाईले खानु ब्लेम गर्नुस् नो भन्दिन मसँग त्यो हैसियत छैन म तपाईले पैसा खानु हो लानु भने तर हेर्नुस् मैले सार्वजनिक गरेको छु यति रकम यो प्रत्येक दिन प्रत्येक घण्टा हामीले फेसबुकमा अपडेट गर्थ्यौँ कहाँ छ तपाईँको वेबसाइटमा मलाई देखाउनुस् न बतास फाउन्डेसन हेर्नुस् अहिले त्यो सबै सार्वजनिक गर्नुभएको छ यस बतास फाउन्डेसन हेर्नुस् अहिले मात्र होइन जुन बेलामा रुस सयदान महामारीमा प्राण सुन्नुभयो ओके हामीले 5,000 2,000 3,000 दिने मान्छे सबको आवरमा अपडेट गरेका छौँ नम्बर 1 नम्बर 2 नट ओन्ली द्याट यति पैसा जम्मा भयो अहिलेसम्म ओके र यति पैसा हामीले पठायौँ यो कम्पनीलाई पठायौँ यो म्यानुफ्याक्चरलाई पठायौँ यो कम्पनीमा पठायो भनेर सार्वजनिक गरेका छु ओके नम्बर हो मेरो गल्ती कहाँ के भयो परिस्थितिले गल्ती के देखायो हामी नेपालका केही ग्रुपहरू मिसन रिबिल्ड नेपाल स्याकर ट्रेडिङ जगदम्बा स्टिल बतास फाउन्डेसन ह्युम्यानिटी फाउन्डेसन क्रिएसन कोकोकोलाको सपोर्टमा 11 मेसिन ल्याउने भन्ने कुरा भयो भन्यो गभर्नमेन्टतिर भर पर्नुभयो गभर्नमेन्टले तपाईँलाई पर्मिसन दिएन ओके गभर्नमेन्टले दियो त्यो होइन रविजी अनि जहाजबाट फ्रान्सबाट ल्याउनलाई 2,93,00,000 लाग्ने ओके हामीले गभर्नमेन्टलाई एप्रोच गऱ्यौँ हामी डोनेसनमा 11 प्राण ल्याउँदैछौँ तपाईँहरूले जहाजबाट तिर्दिनु पर्यो भन्यो नेपाल सरकारले मान्यो क्याबिनेट डिसिजन भयो क्याबिनेट डिसिजन भएको केही दिनपछि फेरि सरकार ढल्यो नयाँ सरकार आयो नयाँ प्रक्रिया गयो फेरि क्याबिनेट डिसिजन भयो उसले नेपाल एयरलाइन्सलाई जिम्मा दियो उसले टेन्डर निकाल्यो सूचना निकाल्यो 11 महिना लगाइदियो यदि नेपाल सरकारको भर नपरेको भए हामीले 11 महिना ल्याउन सक्थ्यौँ म तपाईँकै फोरमबाट मैले छिटो चाहिने अक्सिजन प्लान्ट आज 11-12 महिनासम्म नआउँदा म पोखरेली जनता चन्दादाता क्षमा माग्न चाहन्छु तर मेरो जानी गल्ती होइन बियोन्ड द माई कन्ट्रोल अब हिसाब किताब कुरा आयो त्यो बेलाको फेसबुक तपाईँले चाहिँ ब्याकमा जानुभयो भने तपाईँले भन्नुभयो म तपाईँलाई पत्याउँछु म प्रत्येक बेला सार्वजनिक गरेको छु कति पैसा उठ्यो यो कुरा यो नहोस् कि तपाईँलाई म कुनै आर्थिक अनियमितताको आरोप लगाइरहेको छु यो प्रश्न तपाईँलाई मैले किन गरेको भने प्रश्न उठेपछि सार्वजनिक गर्नु र यो असाध्यै यहाँ के छ भने एउटा सत्य चाहिँ के हो भने यहाँ केही गर्नेहरूले केही पनि नगर्नेहरूको जवाफ दिएर बस्नुपर्ने छ मलाई के फिल भएको छ बरु सुन्नुहोस् अक्सिजन प्लान्ट ल्याउनलाई मैले हाल्ने पैसा र पैसा दिन्छु ठुल्ठुला दाताहरूबाट पुग्थेँ के ठिक छ यो कुरा अब के गर्नुहुन्छ अब त्यो अक्सिजन प्लान्टलाई पैसा पठाउनु भयो भनेर तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो पैसा पठाइसक्नुभयो अब त्यहाँ त अस्पतालले पनि आवश्यकै छैन भनिसक्यो त्यहाँ यो प्रवासी नेपालीले प्लान्ट जडान नै गरिसके होइन अब यो 1 महिना जति अगाडि स्वास्थ्य मन्त्रालयले अर्को प्लान्ट त्यहाँ जडान गरिसक्यो अब त कामै भएन अब के गर्ने रविजी हाम्रा नीति निर्माताहरूको सर्ट टर्म भिजन छ अब त्यहाँ अक्सिजन जडान भइसक्यो चाहिँदैन होइन त्यहाँ चाहिँ चाहिँदैन गलत यो पनि गलत हो ओके ओके त्यहाँ अहिले 200 सिलिन्डर क्यापासिटीको जडान गरेको छ तपाईँ पोखराको 5 लाख पपुलेसनमा पहिला जस्तो महामारी भयो भने पुग्छ हामीले वर्स्ट केसको म्यानेजमेन्ट कहिल्यै गर्न जानेनौँ ओके ठिक छ नि त कर्निङ हस्पिटललाई चाहिँदैन भने म कर्निङ हस्पिटललाई दिन्छु उसले जिल्ला हस्पिटललाई दियोस् न त ठिक छ त्यसमा फाइन यो फेयर त्यो तपाईँको फेयर छ अब म अन्तिम तपाईँलाई भन्न खोजेको जानेको प्रश्नको मलाई आरजु देउबा राणाको बारेमा सोध्नुहोस् भन्नुभएको मलाई खासै धेरै इन्ट्रेस्ट त होइन किनभने तपाईँले वेबसाइटबाट विवाद आएपछि हटाउनु भयो तपाईँ हताश देखिनु भयो त्यसले पनि अलिकति त्यहाँ शङ्का उब्जनी गर्यो उहाँले पनि म त्यसमा छैन भनेर भन्नुभयो तपाईँले अर्को अन्तर्वार्तामा पनि उहाँको नाम चाहिँ हटाइसक्नु पर्ने थियो हामीले त्यो चाहिँ वेबसाइट अपडेट नभएको हो भनेर त जवाफ दिनुभयो त्यो बाहेक अझ त्यसलाई जस्टिफाई गर्ने केही तपाईँसँग टिप्पणी छ पहिलो कुरा यो डाक्टर आरजु पहिलो कुरा रविजी त्यहाँ आरजु देउबा मात्र छैन होइन प्रश्न त उहाँको आयो अरूको त क्वेसनै छैन फाइन के आरजु देउबा जस्तो व्यक्तित्व कुनै एनजिओमा सल्लाहकार बस्नु गलत हो होइन हटायो भन्ने कुरा हामी प्रत्येक वर्ष एडभाइजर चेन्ज गर्छौँ प्रत्येक वर्ष गर्छौँ उहाँको वेबसाइटबाट पहिले हटाउनु पर्ने हटाइएन यस त्यो गलत हो
मेरो गल्ती हो। जब यो सल्लाहकार चाहिँ उहाँ हो? हाँ? सल्लाहकार चाहिँ हुनुहुन्थ्यो उहाँ अनौपचारिक रूपमा मेरो सल्लाहकार हुनुहुन्थ्यो। वेबसाइटमा र त्यसलाई मैले उहाँसँगै सोधेर लुक एट हर फेसबुक स्टाइल व्हाट शी हैज हो। हेर्नुस् त उहाँ सल्लाहकार सञ्चार माध्यममा विभिन्न संस्थामा मेरो संलग्नता भएको भनेर आएको समाचारहरू आएको ध्यान आकर्षण भएको छ। उल्लेखित संस्थाहरू बाहेक कुनै पनि वेयर आर यु कहाँ हुनुहुन्छ? जनवरी 6 मा उहाँ यतिमा मात्र सल्लाहकार हुनुहुन्छ। ओके फाइन। बतास फाउन्डेसनमा 7 वर्ष अगाडि हुनुहुन्थ्यो। अपडेट नभएको। ओके र मलाई लाग्यो उहाँले भनेर होइन, विश्वास गर्नुहोस् मेरो कारणले यो जब न्युजमा राजनीतिक तरङ्ग दिन खोज्यो नि एउटा प्राइभेट सेक्टरलाई राजनीतिसँग जोड्नु खोज्यो, यो हटाउनु पर्छ भनेर लागि मैले हटाएको। यस ओके यस तपाईँले गर्नुभयो, तर त्यसले मलाई चाहिँ सेटिस्फाई गराएन है। किन गराएन भने एउटा हाई प्रोफाइल मान्छेको सल्लाहकार रूपमा राख्नुभएको छ, त्यसको प्रश्न उठ्ने बित्तिकै फेरि हटाउनुहुन्छ। अनि वेबसाइट अपडेट त्यही हेरेर तपाईँले हाम्रो अपडेट नभएको भन्न सक्नुहुन्थ्यो। यति ठुलो अर्गनाइजेसन, यति अर्गनाइज्ड मान्छे, तपाईँको कुरा, तपाईँको भिजन सुन्दाखेरि बडो गजबको हुनुहुन्छ। एक्टिभ एउटा वेबसाइट पनि अपडेट गर्नुभएको छैन। अनि समस्या उठ्छ, समस्या उठेपछि उहाँको नाम हटाउनुहुन्छ, हटाइसकेपछि वेबसाइट भयो। मतलब एकदम कच्चा जवाफ भयो तपाईँको। तपाईँको पर्सनालिटीलाई सुट गरेन होला, त्यो झुटो जस्टिफाई नगर्नुहोस् न। गरेन होला, म्यानेजमेन्टमा धेरै कुरा सिक्न छ होला, आइटीमा धेरै कुरा सिक्न छ होला, फाइन हो। यसरी नोबडी इज परफेक्ट, फाइन। तर तपाईँ यसरी आउनु भएन नि त। तपाईँ त हटाएर त्यसलाई जस्टिफाई रङ जस्टिफाई गर्न खोज्नु भन्ने मात्र हो। मैले तपाईँलाई क्लियर कुरा गरेँ, सत्य बोल्नुहोस् भन्नुभयो, अहिले गर्नुभयो। मेरो कारणले उहाँलाई मुसिनु हुँदैन त्यो जस्तो व्यक्तित्वलाई हटाइदिएँ मैले। पहिले हटाउनु पर्थ्यो, हटाइन, गल्ती भयो। कार्यकाल सकिसक्दाखेरि पनि प्रधानमन्त्री पत्नीलाई आफ्नो सल्लाहकारको रूपमा वेबसाइट अपडेट नगरेर तपाईँले राखेर प्रभावित पार्न खोज्नुभयो भन्ने अर्थमा बुझ्न पनि केही गाह्रो हुँदैन नि त। त्यो अर्थ लाग्न सक्यो नि। बुझ्नेको आफ्नो दृष्टिकोण हो। उहाँलाई जुन बेलामा सल्लाहकारमा राखेको थिएँ 2008 मा एराउन्ड कतिर उहाँ प्राइम मिनिस्टरको श्रीमती हुनुहुन्थेन। फाइन। 2008 देखि आज हामी 2022 मा छौँ। त्यसमा यति लामो मैले आफ्नो ओके अपडेट नभएको स्वीकारिसकेँ। फाइन, ठिक छ त्यसमा पनि केही रहेन। अब तपाईँलाई कहीँ कतै लाग्यो मैले यो चिज चाहिँ भन्न पाए हुन्थ्यो, भन्न पाइनँ भन्ने चिज केही लागेको छ भने मन खोलेर चित्त बुझाएर जानुहोस् न यहाँबाट। रविजी सिकिन लाग्यो। अब सुन्नुहोस् न रविजी, पहिलो कुरो त मिडियाले सञ्चार माध्यमले सत्य तथ्य नबुझिकन सम्बन्धित व्यक्तिको छाप्दो रहेछ। र मिडिया यस्तो रहेछ एउटा सामान्य व्यक्तिलाई यति हिरो बनाउँदो रहेछ। मेरो अनुरोध छ तपाईँ सञ्चार माध्यमहरूलाई, हिरो होइन विलेन सर, तपाईँलाई हिरो बनायो, जिरो बनायो होइन त्यति पनि भन्दिनँ म, तर हिरो बनाएको होइन यो तपाईँलाई विलेन बनाइरहेछ। म त्यो हो भनेको छैन नि मैले। फेरि लो प्रोफाइल यति लो प्रोफाइलमा बस्ने मान्छेलाई हजुर ओके तपाईँहरूले सत्य तथ्य नबुझिकन लेख्नुभयो, यसो नगरिदिन अनुरोध गर्दछु। र हरेक प्राइभेट सेक्टरलाई यसरी चाहिँ के सम्बन्धसँग राजनीति सम्बन्धसँग जोड्नु गलत हो। र बरु मैले एउटा के लेसन सिकेको छु भने सेन्सिटिभ कानुन सम्मत भए पनि सेन्सिटिभ ठाउँमा काम गर्न हुँदैन है भन्ने कुरा चाहिँ बुझेछु। र मेरो अनुरोध छ तपाईँको प्लेटफर्मबाट मैले जहाँ लिएको छु भन्नुभएको छ नि त्यो गलत छ भने सरकारले खारेज गरोस्, नियम सङ्गत खारेज गरोस्, मलाई चाहिएको छैन। होइन पिपुलको आँखाले चाहिँ गलत देख्यो भने मैले तपाईँलाई भने नि, तपाईँले कानुन पुर्याउनु भएको होला, टेन्डर पार गर्नुभएको होला, तर जनताले मानेनन् नि त। देख्नुभयो नि तपाईँले, यो त जनस्तरबाट आएको हो नि। फर्गेट मन्त्रीले के गर्नुभयो, पिपुल भन्दा मिडियाले गलत देख्यो भन्छु म। होइन आज नारायणीमा पिपुलले गलत भनेछ, एग्रिड। अरूमा पिपुलले गलत भनेको मलाई लागेको छैन। अरूमा पिपुलको ध्यानै कहाँ गएको छ र? तपाईँको सेती नदीको किन ध्यान नजाने? तपाईँ जस्तो मेन स्ट्रिमहरूले लेखेछ फ्रन्ट पेजमा, ल किन गएको छैन? त्यो ध्यान दिएको भएर मेन स्ट्रिम लेखेको भएर अझै बोलाउनु पर्छ मलाई। इट्स नट ओन्ली अबाउट आनन्द बतास सर। सरकारी ठेक्का पट्टा प्राप्त गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको विषयमा कुराकानी गर्दा चाहिँ तपाईँको यो विषय उठेको हुनाले तपाईँमा टेकेर यो प्रवृत्तिको विरुद्ध मिडियाले लेखेका हुन् सर। तपाईँ पनि खुसी हुनुहोस् न, यो समाजमा यो समाजको एउटा सदस्य त हो नि तपाईँ। मिडियाले खबरदारी गरिरहँदा आज तपाईँ त्यसमा पात्र पर्नुभयो होला, तर गलत प्रवृत्तिको खबरदारी गर्ने मिडियाले दिने फाइदाको बेनिफिसियरी त तपाईँ र तपाईँको परिवार पनि त रहन्छ नि। यो सिङ्गो समाजलाई खबरदारी म रेस्पोन्सिबल नागरिक हो,
त्यस कारणले मैले तपाईँसँग आजको यो कार्यक्रममा आएको छु। हेर्नुहोस्, नेपालका सञ्चार माध्यमहरूले विभिन्न विषयमा विकृति विसङ्गतिमा आवाज उठाउँछन्। आज त्यो आवाज उठाउने क्रममा तपाईँबाट भएका आशंकाहरूका विषय उठ्यो होला भन्दैमा सञ्चार माध्यम तपाईँलाई प्रश्न गर्ने बित्तिकै सञ्चार माध्यम खराब भन्ने भाष्य त क्रिएट गर्नु भएन नि सर। मलाई 1 मिनट दिनुहोस्, मेरो आशय त्यो कदापि होइन। नो प्रब्लम, म एकदमै खुलेर मेरो आशय कदापि होइन। नेपालका मेन स्ट्रिम मिडियाहरूले अनलाइनहरूले तपाईँको मिनिमम पत्रकारिताको धर्म हो कि होइन कि सम्बन्धित मान्छेको बनाइराख्ने, नम्बर 1 कुनैले गरेन। अब स्ट्रिम के हो, स्ट्रिङ अपरेसन भन्नुहुन्छ। भाइ म इन्टरभ्यू दिँदिनँ, रेकर्डिङ गर्ने होइन, इन्फर्मल कुरा गरौँ भनेको चिज न्युजमा राख्न पाइन्छ होइन? गलती उजागर गर्ने क्रममा त्यो त सम्बन्धित निकाय आफू जिम्मेवार रहन्छ, आफूले गरेको कार्यमा, आफूले गरेको काममा उसले जवाफदेही होला। खैर, त्यसलाई छोडिदिउँ। अब आज त तपाईँ सन्तुष्ट हुनुहुन्छ नि? तपाईँसँग सबै लागेका प्रश्नहरू मैले प्रत्यक्ष तपाईँलाई सोधेँ, त्यसको जवाफ तपाईँ दिनुभयो होइन? तपाईँले आफ्नो ढङ्गले जवाफ दिनुभयो। मलाई आफ्नो लागेको प्रश्नहरू सोधेँ, मेरा प्रश्नहरू त सकिए। केही चिज अझै पनि मन तपाईँ खुलाएर जानुहोस् भन्ने म चाहन्छु। रविजी, यसरी नै किन मिडियाप्रति तपाईँलाई बडो दुःख रहेछ? दुःख होइन, मलाई अचम्म के लाग्यो भने म प्रायः मिडियामा नआउने मान्छे, लो प्रोफाइलमा बस्ने मान्छे। हाई प्रोफाइल तपाईँले बनाइदिनु भएको छ, हाई प्रोफाइल वा के भन्नुहुन्छ? यसरी प्राइभेट सेक्टरलाई, इन्टरप्रेनरलाई, नट अ प्राइभेट सेक्टर सर, इन्टायर सेक्टर कुरा नगर्नुहोस् सर, आनन्द बतासलाई भन्नुहोस्। अमङ द प्राइभेट सेक्टर आनन्द बतास भन्ने हो। तपाईँले अघि पनि नागरिक मध्येमा एउटा नागरिक भन्नुभयो नि, यो प्रश्न आनन्द बतासको कुरो होइन, एउटा कम्पनीको कुरो। यो प्रश्न यो त आनन्द बतासले हालेको छैन, कम्पनीले हालेको छ। यो यसरी प्राइभेट सेक्टरलाई टेन्डरै हालेको कारणले, सम्झौता भएको कारणले, जनताको सेन्टिमेन्ट नभएको कारणले वा भएको कारणले बदनाम गराइन्छ, बेइज्जती गराइन्छ। यसरी यो देशको आर्थिक विकास कसरी हुन्छ हजुर? अबको नयाँ जेनेरेसनले कसरी सोध्छ हजुर? के प्रश्न पनि सोध्न सक्छौँ हामी? ठिक छ, त्यो तपाईँले राख्नुहोला, तर तपाईँ मेरो अनुरोध छ तपाईँ अदालत जान बाँकी गलत प्रवृत्तिको भण्डाफोर गर्नुहोस्, तर भण्डाफोर गर्ने नाममा के भ्युज बढाउने नाममा गलत हेडिङ राखेर नभएको कुरा राखेर चर्चामा ल्याउने काम कृपया मिडिया साथीहरू नगरिदिनु। हस्, त्यो तपाईँले इङ्गित गर्नुभएको मिडिया हाउसहरूले अथवा त्यो एनजिटीले सम्झिने कुरा हो। तर मैले तपाईँसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँमा चाहिँ लागेको प्रश्नहरू कुराकानी गरेँ। आनन्दजी, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस विषयका फलोअपहरू हुँदाखेरि हाम्रो जसरी आज तपाईँलाई सम्पर्क गरेर सिधा प्रश्न गर्ने हामीले कोसिस गऱ्यौँ, त्यसका लागि उपलब्ध भइदिने कोसिस गर्नु होला। म यहाँलाई समय र जानकारी रविजी, मलाई मौका दिनुभयो, विशेष धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, एउटा ब्रेकको बेला भएको छ, म एउटा ब्रेक लिन्छु, यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई धेरै अनुरोध गर्नुभएको परिप्रेक्ष्यमा हामीले आनन्द बतासजीसँग कुराकानी गऱ्यौँ, आम दर्शकहरूको जिज्ञासा शान्त गर्ने कोसिस गऱ्यौँ, लागेका आरोपहरूलाई प्रश्न गर्ने कोसिस गऱ्यौँ, मूल्याङ्कन गर्ने जिम्मा दर्शक महानुभावहरूलाई दिन्छु र अहिलेलाई एउटा छोटो ब्रेक लिन्छु। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, साबिकभन्दा अलिकति लामो एपिसोड आज हामीले सञ्चालन गऱ्यौँ, किनभने हामीले हाम्रा बारेमा, हामीले सुरु गरेको ग्यालेक्सी एपका बारेमा र सिधा कुरा अब समाचारसँगै सेवा भन्ने विषयमा तपाईँलाई जानकारी गराउनु थियो। साथसाथै कार्यक्रमको नियमित फर्मेटभन्दा बाहिर गएर उठेका प्रश्नको रिपोर्टमा अतिथिलाई यहीँ बोलाएर प्रश्न गर्ने आज जमर्को गऱ्यौँ। यसले गर्दा आजको कार्यक्रम अलिकति लम्बाइका हिसाबले लामो हुन गयो, तर नियमित प्रस्तुति भने तपाईँले हेर्दै आउनु भए बराबर हुनेछ। अब आजको अर्को रिपोर्ट प्रस्तुत गर्न चाहन्छु दर्शक महानुभावहरू। पसिनाको मूल्य अमूल्य हुन्छ, तर श्रमिकको श्रमको मूल्य पैसामा हिसाब गर्नै पर्छ। त्यसका लागि सरकारले पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको समेत दैनिक ज्याला तोकेको छ। तर सिराहामा सडक निर्माणमा चिनिया निर्माण कम्पनी मार्फत खटिएका नेपाली श्रमिकले न्यूनतम ज्याला समेत पाएका छैनन्। सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म निर्माण भइरहेको 87 किलोमिटर सडक निर्माणमा खटिएका 1000 भन्दा बढी श्रमिकमाथि भइरहेको श्रम शोषणका विषयमा सिराहाबाट ग्यालेक्सी संवाददाता विनय यादवले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सिराहा जिल्लाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 4 लेन सडक निर्माण गरिरहेको चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले मजदुरमाथि चरम शोषण गरिरहेको पाइएको छ।
निर्माण कम्पनीले सडक निर्माणमा खटेका मजदुरहरूलाई न्यूनतम पारिश्रमिक समेत दिएको छैन। जति हाम्रो माग छ सरकारी रेट अनुसारमा त्यस्तो हाम्रो माग दिइरहेको छैन। यही कारणले हामी यहाँ हडताल गरेको छौँ। हाम्रो माग जति चाहियो त्यति हामीलाई माग चाहियो। लेबरहरूलाई चाहिँ के भने यहाँ सेवा सुविधा जुन हुनुपर्ने त्यो कुरा चाहिँ दिएको छैन र जस्तै चाहिँ के भने लेबरको चाहिँ के भने 800 हुनुपर्ने सेलेरी त्यसमा चाहिँ 600 दिइरहेछ, कसैलाई 500 दिइरहेछ। जिल्ला प्रशासन कार्यालय सिराहाले आर्थिक वर्ष 2078-79 मा डकर्मीको काम गर्ने मिस्त्रीका लागि प्रतिदिन 1000 र सडकमा काम गर्ने लेन्थ वर्करका लागि दैनिक 700 रुपियाँ ज्याला दिनुपर्ने दर रेट तोकेको छ। तर चिनिया ठेकदारले सडक निर्माणमा खटेका मिस्त्रीलाई भने प्रतिदिन 800 रुपियाँ, लेबरका रूपमा काम गर्ने कसैलाई 600 त कसैलाई 500 रुपियाँ मात्रै दिने गरेको छ। जति वर्करको पैसा जो भनेको थियो त्यति दिँदैन, थोरै थोरै पैसा दिन्छ। अनि त्यस्तो गर्छ के? अब हाम्रो त्यति पैसा तोकेको थियो त्यति पैसा हुनु पर्यो। कसैलाई 600 छ अनि हामीको माग चाहिँ 800 छ अनि ट्रेड मान्छेलाई 1200 गर्ने अनि हप्तामा एक दिन छुट्टी हुनुपर्ने अनि कसैलाई चोटपटक लाग्यो भने औषधि दिने त्यस्तो। श्रम ऐन 2074 को परिच्छेद 12 मा रोजगारदाताले कार्यस्थलमा स्वास्थ्य सम्बन्धी उचित प्रबन्ध गर्नुपर्ने भनिएको छ। तर यो निर्माण कम्पनीले त्यस्तो कुनै व्यवस्था गरेको छैन। मजदुरहरू निजी खर्चमा बाहिर गएर आफै उपचार गराइरहेका छन्। ऐनको परिच्छेद 9 मा श्रमिकले हप्तामा 1 दिन साप्ताहिक बिदा, 20 दिनमा 1 दिन घर बिदा र वार्षिक 14 दिनमा बिरामी बिदा पाउनुपर्ने व्यवस्था छ। तर चिनिया कम्पनीले बिदा दिने त परेको कुरा 30 दिन मध्ये 1 दिनको पारिश्रमिक समेत काटेर दिने गरेको छ। हप्तामा हाम्रो अधिराज्यमा चाहिँ के भन्नु, विश्वमा चाहिँ के भने हप्तामा चाहिँ के भने 1 दिन बिदा दिन्छ। तर त्यो चाहिँ हाम्रो नेपालको नीति नियम अनुसार चाहिँ बिदा दिएको छैन। यो चाइना सरकारले हाम्रो चाहिँ के भने धेरै यहाँ चाहिँ हाम्रो कामदारलाई अवहेलित गरेको छ। 600 रुपया दे है, ओहिमे मजदूर हमरा के नहीं है, काम करेला हमरा नहीं चाहे छिए, ओहि के लगा कहे टोपी टोपी निकाल दही फेंक दही चल जो तू सब। हमरा कहलिए नहीं जेबे, एला धरना धाका रहबे। चिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म निर्माण भइरहेको 87 किलोमिटर लामो 4 लेन सडकमा 1000 भन्दा बढी कामदार कार्यरत रहेका छन्। उनीहरूले पटक पटक पारिश्रमिक बढाउन माग गरे पनि कम्पनीले सुनेको नसुन्ने गरेको छ। दर्शक महानुभावहरू, यो रिपोर्ट मार्फत हामी नेपालमा रहेको चाइना दूतावासको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। यसरी मजदुरहरूले आफ्नो पारिश्रमिक नपाउनु दुःखद विषय हो। यस विषयमा गम्भीर ध्यानाकर्षण होस् भन्नका लागि हामीले रिपोर्ट प्रस्तुत गर्यौँ। सम्बन्धित निकायसँग कुराकानी समय अभावले गर्न सकेनौँ, तर यो रिपोर्ट पर्याप्त छ यहाँ खटिएका मजदुरहरूलाई आफ्नो परिश्रमको पैसा दिनका निमित्त। यसका साथसाथै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। हाम्रो एपमा गएर जर्नलिज्म लगायतका विभिन्न सेगमेन्टहरूको प्रयोग गर्नुहोला, सूचनाहरू पठाउनुहोला र आम्दानी समेत गर्नुहोला र पुरस्कृत पनि हुनुहोला। समाज सुधारमा तपाईँले हाम्रो होस्टेमा हैसै मिलाउनु भयो भने सँगै हामी व्यथिति विसङ्गति उप लड्न सक्छौँ, जुझ्न सक्छौँ। भर्खरै सुरु भएको ग्यालेक्सी एपमा अनेकौँ समस्याहरू होलान्, हामीलाई टिपाउनुहोला। हामी त्यसलाई परिमार्जित गर्दै यसलाई चुस्त बनाउने कोसिस गर्नेछौँ। सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Worldlink छिटो भनेकै Worldlink. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telizens, Intelligence in Televisual Advertising.